पास्टर ओक्सु पाकले आफूलाई युवाहरूको लागि भविष्यको एकदमै राम्रो नेतृत्व गर्न सक्ने पुस्ता बनाउनको लागि आफैलाई अर्पण गर्नुभयो र उहाँले जति पनि सन्देशहरू दिनुहुन्छ साँच्चै त्यो गहिरो दुःख र अँध्यारोमा डुबेको मनबाट बाहिर आउन सक्ने र त्यो मनमा ज्योति दिने गरी उहाँले सन्देशहरू बाँड्दै हुनुहुन्छ। रेभरेन्ड ओक्सु पाकले के भन्नुहुन्छ भन्दाखेरि उहाँले प्रचार गर्दा चाहिँ सबैभन्दा बढी शक्ति र खुसी पाउनुहुन्छ र उहाँले वास्तवमा बाइबल मार्फत मनको संसार पत्ता लगाउनु भयो। जाम्बिया सरकारबाट माइन्ड एजुकेसनको लागि जग्गा प्राप्त भएपछि 2016 मा पास्टर ओक्सु पाकले त्यहाँनिर आइएफ सेन्टर बनाउनको लागि सुरु गर्नुभयो र 2016 मा भियतनामको सरकारसँग त्यहाँको फरेन अफेयर्ससँग उहाँले युथहरूको लागि चाहिँ माइन्ड एजुकेसनको लागि एमओयू गर्नुभयो। त्यसै गरी 2018 मा आइएफले माइन्ड एजुकेसनको लागि तेलङ्गा सिटी र फिलिपिन्सकोमा एमओयू गर्यो र त्यसै गरी कोलम्बियाको सेनाहरूको लागि पनि माइन्ड एजुकेसन दिनुभयो र यसरी अचम्मको कार्यक्रमहरू अनि उद्घाटन समारोह र कार्तिवा भन्ने ठाउँमा उहाँले माइन्ड एजुकेसनको कार्यक्रमहरू गर्नुभयो। धेरै राष्ट्रपतिहरू त्यस पछाडि प्रधानमन्त्रीहरू र सरकारी अधिकृतहरू पनि पास्टर ओक्सु पाकसँग लगातार भेटघाटहरू गरिरहनुभयो र वास्तवमा उहाँले युवा सशक्तिकरणको लागि उहाँले विशेष योगदान गर्दै आइरहनु भएको छ। पाराग्वेको प्रेसिडेन्टसँगको भेटघाट, कोस्टारिकाको प्रेसिडेन्टसँग भेटघाट, अहिलेसम्म 95 देशबाट 450 भन्दा बढी संगठनहरूले माइन्ड एजुकेसनको लागि एमओयू गरिसक्नु भएको छ। हालसालै क्रिस्चियन लिडर्स फेलोशिप भन्ने संगठन बनाइएको छ र यसबाट चाहिँ विश्वभरिका विभिन्न मण्डली अनि विभिन्न सम्प्रदायहरूबाट धेरै पास्टरहरू सङ्गठित हुनुहुन्छ विश्वभरिबाट। त्यसै गरी यसमा अमेरिका, अफ्रिका, एसिया विभिन्न ठाउँबाट यसमा सहभागी हुनुहुन्छ र यो चाहिँ विशेष गरी बाइबलमा आधारित रहेर सुसमाचार प्रचार गर्नको लागि यो संगठन बनाएको हो र अहिलेसम्म 2017 देखि सुरु भएर अहिलेसम्म 2,40,000 जति पास्टरहरूले यो सिएलएफ मार्फत एकसाथ वचन सुन्नु भएको छ र उहाँहरूले आफ्नो आत्मिक जीवनलाई पुनः जाँच्ने, पुनः फर्केर हेर्ने र बाइबलतिर फर्किने गरी यो मौका भएको छ र पास्टर ओक्सु पाक यसको मुख्य वक्ता हुनुभएको कारणले गर्दा उहाँले सहभागी पास्टरहरूको लागि मनलाई उत्साह दिनुभएको छ र उहाँको वचनको लेक्चरको बाइबलमा आधारित लेक्चरको मेन उद्देश्य, मेन सार चाहिँ बाइबलमा फर्केर जाउँ भन्ने थियो र यो सिएलएफ कार्यक्रम चाहिँ मार्टिन लुथर किङले धर्म सुधार गरेको 500औं वर्षको अवसरमा गरिएको थियो र यो चाहिँ 2017 को दोस्रो हाफमा गरिएको थियो। उहाँले 2018 को मेमा पनि बाइबल सेमिनार भएको थियो र त्यहाँ विभिन्न 500 भन्दा बढी बिशपहरूले प्रतिनिधि गर्नुभएको थियो र त्यहाँ केन्याको सबैभन्दा ठुलो पास्टर किथोङ्गा समेत त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यसै गरी विश्वव्यापी रूपमा भएका सबै क्रिस्चियनहरूको एउटा संयुक्त रूपमा पत्रकार सम्मेलन नि गरिएको थियो र त्यसैको परिणामस्वरूप अहिले यो अनलाइन बाइबल सेमिनार संसारभरिका 80 करोड मानिसहरूलाई 141 वटा ब्रोडकास्टिङ मार्फत 94 देशमा यो वचन प्रचार गर्नको लागि यो सम्भव भएको छ। यस्ता विभिन्न कार्यक्रमहरूले साँच्चै परमेश्वरको वचनलाई मात्रै फोकस गर्ने, बाइबललाई मात्रै फोकस गर्ने र हाम्रो मन परमेश्वरको सुसमाचार प्रचार गर्नको लागि केन्द्रित गर्ने कुरालाई साँच्चै यो सुसमाचार मात्र प्रचार गर्ने कुरालाई यो कार्यक्रमहरूले फोकस गरेको छ। अहिले संसारभरिका धेरै सम्प्रदायहरूले साँच्चै यो सिएलएफ कार्यक्रम मार्फत पास्टर ओक्सु पाकले सुनाएको वचन सुनेर यो मिसनलाई पूर्ण रूपले समर्थन र सहयोग गर्दै आइरहनु भएको छ। पास्टर ओक्सु पाकले अहिलेसम्म 67 वटा विभिन्न क्रिस्चियन साहित्यहरूमा आफ्नो सुसमाचार प्रचार गर्ने मुख्य सन्देशहरू प्रकाशित गरिसक्नु भएको छ र यसमध्ये उहाँको सबैभन्दा विश्व उत्कृष्ट पुस्तक चाहिँ पाप क्षमा र पुनर्जन्मको रहस्य छ। यो चाहिँ 24 वटा भाषामा उल्था गरेर अहिले संसारभरि यो फैलिएको छ र त्यसै गरी उहाँको रिपेन्टेन्स एन्ड फेथ जुन पश्चाताप र विश्वास भन्ने यो छ। त्यसै गरी म पापबाट कसरी छुटकारा पाएँ र यस्ता विभिन्न पुस्तकहरू विश्व प्रसिद्ध भएका छन्।
हामीले अहिले पास्टर पाकको 94 देशमा भइरहेको यो बाइबल सेमिनारलाई लगातार अगाडि बढाइरहेका छौँ र संसारको धेरै ठाउँहरूबाट चाहिँ अहिले हामीले गवाईहरू कमेन्ट मार्फत पाइरहेका छौँ। अब म धर्मी भएँ र म उद्धार पाएँ, यस्ता किसिमको थुप्रै गवाईहरू सुनिरहेका छौँ र हामी यस्तो किसिमको र त्यसै कारण विभिन्न पास्टरहरूले पनि यो कमेन्टहरू हामीलाई पठाउनु भएको छ र साँच्चै यो गवाईहरू धेरै छन् कमेन्टहरू मार्फत र हामीले एक दिनमा पनि पढ्न सक्दैनौँ, दिनभरि पढ्ने हो भने सिद्धिँदैन र उहाँहरूले त्यो उद्धार पाएर पाएको खुसी साँच्चै लुकाउन सक्नुहुन्न, त्यति धेरै खुसी हुनुभएको छ र हामीले अहिले यो जुन अनलाइन मार्फत गरिरहेका छौँ त्यसै कारण तपाईहरूले यो आफूले पाएको यो कुराहरू अरूलाई पनि बाँड्न सक्नुहुन्छ र हामी धेरैभन्दा धेरै मानिसहरूलाई वास्तवमा यो परमेश्वरको वचन सुनाइरहेका छौँ र हामी परमेश्वरलाई महिमा दिँदछौँ र यो समय सेन्ट्रल अमेरिकाको प्रेसिडेन्ट पास्टरले आएर प्रार्थना गरिदिनुहुनेछ। हाम्रो पवित्र परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिँदछौँ अनि महिमा चढाउँदछौँ हजुरको अनुग्रहको लागि अनि प्रेमको लागि। हजुरले अहिले यो संसारभरि सुसमाचारको लागि यो ढोका खुला गर्नुभएको छ। कृपया हजुरले साँच्चै यो संसारभरिको यो प्रचार भइरहेको सुसमाचारमा अनुग्रह गरिदिनुहोस्। हामी अहिले यो सुसमाचार सुनाइरहेका छौँ लगभग संसारभरिको 80 करोड जति मानिसहरूको लागि र यो विश्वभरि 94 देशमा भइरहेको छ। धन्यवाद हामीलाई यो अचम्मको सेमिनार गर्न अनुमति दिनुभएकोमा। जब पनि हजुरको हामीले वचन सुन्छौँ र 2000 वर्ष अगाडि साँच्चै 2000 वर्ष अगाडि हुनुभएको येशू ख्रीष्ट जुन हुन्थ्यो, अहिले पनि धेरै मानिसहरूले उद्धार पाउँदै हुनुहुन्छ र हामीले अहिले यो परमेश्वरको अचम्मको सुसमाचार सुन्दैछौँ र हाम्रा पापहरू अब अपराधहरू छैनन् र सुसमाचारको वचन जसै यो संसारभरि प्रचार गरिएको छ, धेरै मानिसहरू सुनिरहनु भएको छ र उहाँहरू त्यो पापमा डुब्नु भएको थियो, पापसँग सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, तर त्यसबाट यो वचन सुनेर छुटकारा पाएर साँच्चै कति धन्यवादी हुनुभएको छ। हामी साँच्चै परमेश्वरको अगाडि हामी एकदम धन्यवादी हुन्छौँ जो अचम्म प्रकारले काम गर्दै हुनुहुन्छ र हजुरले हामीलाई यो हप्ताभरि यति खुसी अनि हर्षित मन दिनुभयो र जसरी हजुरले त्यो विधवाको मनमा काम गर्नुभएको थियो र जो चाहिँ कुनै एउटा आशा बिना बाँचे कि अप्ठ्यारो दुःख कष्टमा बाँचेको थिइन्, तर हजुरको अगमवक्ता हजुरको दास एलिसासँग भेटे पछाडि र उनको मन चेन्ज भयो, खुसी भइन् र त्यसै गरी अहिले हाम्रो मन पनि साँच्चै त्यो विभिन्न दुःख कष्ट समस्याहरूमा छ र हजुरले हामीलाई हजुरको वचन अगाडि डोर्याउँदै हुनुहुन्छ। त्यसै कारण जब हामी हजुरको त्यो वचन हाम्रो मनमा स्वीकार गर्छौँ र हजुरले यो बाइबल सेमिनार मार्फत हामीलाई अचम्मको उद्धारको सन्देश हजुरले हामीलाई दिनुभएको छ र हजुरले लगातार यो वचन मार्फत काम गर्दै हुनुहुन्छ। परमेश्वर पिता, साँच्चै यो पुरा संसारका मानिसहरू र अहिले एकदमै अन्धकार अनि दुःख कष्ट अनि विभिन्न समस्यामा पर्नुभएको छ यो कोरोना भाइरसको कारणले गर्दाखेरि। त्यसै कारण तर हजुरले हामीलाई यो समयमा यो बाइबल सेमिनार मार्फत हजुरको दास मार्फत वचन सुन्ने मौका दिनुभयो र यसले साँच्चै त्यो निराशा चाहिँ आशामा परिणत हुने, त्यो अन्धकारमा डुबेको मन चाहिँ मनमा उज्यालो हुने अनि परमेश्वर पाएर खुसी हुने गरी हजुरले बनाइदिनु भएकोमा हामी धन्यवाद दिँदछौँ। हाम्रो प्यारो प्रभु, आजको यो समयमा पनि जसरी हजुरको वचन हामीले सुन्छौँ र जति पनि मान्छेले आज संसारभरिका मानिसहरूले यो वचन सुन्नुहुन्छ, येशू ख्रीष्टको ज्योतिले उनीहरूको मनमा उज्यालो भएको होस् अनि उहाँहरूको अब कति पनि उहाँहरू निराशामा होइन, अँध्यारोमा होइन, समस्यामा होइन, तर उहाँहरू त्योबाट छुटकारा पाएर खुसी पाउन सक्नु भएको होस्। वचन सुन्दै गर्दा उहाँहरूको मन चाहिँ एकदम
एक आपसमा खुसी पाउन सक्नुभएको होस् र हजुरको सामर्थ्यले काम गर्नुहोस्। कृपया हजुरले आशिष दिनुहोस्। हाम्रो सबै आजको यो कार्यक्रम हजुरको हातमा समर्पण गर्दै हामी प्रार्थना गर्दछौँ येशू ख्रीष्टको नाउँमा। आमेन। गत आइतबारबाट यो सेमिनार सुरुवात भएको थियो र यो अझै लगातार शुक्रबारसम्म जानेछ। हाम्रो यो नेपालमा शनिबारसम्म हुँदैछ र त्यसैगरी तपाईहरुले यो युट्युब अनिबाट थुप्रै संसारभरिको प्रसारण केन्द्रहरूले पनि यो प्रसारण गरिरहनु भएको छ लाइभमा। धेरै मानिसहरूले यो वचन सुनेर उहाँहरूको मन परिवर्तन भएको छ, गर्नुभएको छ र हामीले लगातार उहाँहरूको गवाईहरू पाइरहेका छौँ र हामी यहाँहरूलाई साँच्चै हामीले यो सोच्ने हो भने हामी यति धेरै आभारी छौँ। साँच्चै वास्तवमा आत्मिक जीवन चाहिँ हामीले केही गर्ने होइन, जसरी हजुरको वचन अनुसार परमेश्वरले उहाँको सबै कुरा योजना पूरा गर्नुभएको छ अनि हामी चाहिँ धर्मी भएका छौँ। हामी यो बाइबलबाट यो कुरा बुझ्न सक्छौँ। परमेश्वर साँच्चै यो बाइबल सेमिनार प्रति अति खुसी हुनुहुन्छ। र मैले पनि के सोचेँ भन्दाखेरि साँच्चै 2020 को बाइबल सेमिनारबाट साँच्चै र तपाईले कसरी यो थाहा पाउनुभयो भन्दाखेरि कसै व्यक्तिले मलाई यसरी यो मेरो फेसबुकमा थियो, फेसबुकमा यो फेसबुक मार्फत जानकारी पाएँ यसरी भन्ने व्यक्तिहरू पनि थिए। त्यसैकारण यो कुराहरू सुन्दा म एकदम धन्यवादी छु। र त्यसैकारण हामीले यो बाइबल सेमिनार सजिलैसँग धेरै मानिसहरूको साथमा प्रचार गर्न सक्यौं र त्यो प्रचार मार्फत उहाँहरू यो सुन्न पाउनुभयो। र तपाईहरुले गुड न्यूज टिभी मार्फत तपाईहरुले विगतको वचनहरू पनि सुन्न सक्नुहुन्छ। र त्यसैगरी हाम्रो पास्टर पाक ओक्सको थुप्रै पुस्तकहरू छन् र ती बुकहरू हाम्रो यो अनलाइनमा पनि छन्, जसमध्ये म कसरी पापबाट छुटकारा पाएँ अथवा नयाँ गरी जन्मिने विषयमा साँच्चै यो 24 भाषामा उल्था गरेर विश्वभरिमा बिक्री भइरहेको छ। र यो किताब म तपाईहरुलाई यो समय रेकमेन्ड गर्छु र तपाईले यो किताब पढ्नुभयो भने तपाईको आत्मिक जीवनमा ठूलो परिवर्तन र सुधार हुन्छ। र यो बाइबल सेमिनार र यो प्रसारण भइरहेको छ थुप्रै ठूला प्रसारण लाइनहरु मार्फत लगभग 80 करोड जति मानिसहरूले संसारभरि सुन्दै हुनुहुन्छ। इनलेक अमेरिकाको सबभन्दा ठूलो प्रसारण र यिनीहरू ठूला प्रसारण एनबीसी यी प्रसारण लाइनहरुबाट पनि प्रसारण भइरहेको छ। त्यसैकारण हामी थुप्रै प्रसारण लाइनहरुसँग पनि हामी अहिले लाइभ प्रसारण गरेका छौं र र अझै पनि हामीसँग थुप्रै त्यस्ता अनुरोधहरू छन् जसले धेरै हामी प्रसारण गराउनको लागि हामीलाई अनुरोध पत्र आएको छ। र धेरै मानिसहरूले यो वचन सुनेको कुराहरू हामीले सुन्दाखेरि हामीले परिकल्पना पनि गर्न नसकेको कुरा परमेश्वरले गर्दै गर्नुभएको कुरा हेर्दा हामी एकदम धन्यवादी छौं। र अहिले युरोप रोमानियाबाट एकजना हाम्रो पास्टरले अभिवादन पठाउनु भएको छ। पेन्टिकोस्टल चर्चको प्रेसिडेन्ट हुनुहुन्छ र मैले यो क्रिस्चियन लिडर्स फेलोशिप कार्यक्रममा भाग लिने मौका पाएको थिएँ र त्यो मिटिङमा धेरै पास्टरहरूको भेलामा भएको पास्टर ओक्सु पाकको प्रचार मैले सुने र मैले पास्टर ओक्सु पाकलाई साँच्चै परमेश्वरको वचन प्रचार गर्नको लागि उहाँले नियुक्ति गरेको उहाँको दासको रूपमा भेट्टाएँ। म साँच्चै परमेश्वरको वचन सुन्दा एकदम खुसी थिएँ र जसरी उहाँले सुनाउनु भएको त्यो सुसमाचार सुन्ने मौका पाएँ। साँच्चै यो एकदम बाइबलमा भएको स्पष्ट रूपमा रहस्यको कुराहरू खुल्ला गरेर परमेश्वरको मन बताउनु भएको थियो। वास्तवमा यो बाइबलीय रूपमा स्पष्ट रूपमा
थियो र मैले पास्टर वर्कसप पापले साँच्चै परमेश्वरसँग मिलापमा ल्याउने परमेश्वरको साथमा एकता गराउनको लागि पास्टर वर्कसप पाकले शक्तिसँग काम गरेको देखेँ र उहाँले प्रचार गर्नुभएको कुरामा साँच्चै येशू ख्रीष्टले क्रुसमा बगाएको रगतद्वारा सम्पूर्ण रूपले पाप क्षमादान पाएर पापबाट छुटकारा पाएर उद्धार पाउने कुरा उहाँले प्रचार गर्नुहुन्छ र वास्तवमा येशू ख्रीष्ट चाहिँ हामीलाई पाप बलिको रूपमा पिता परमेश्वरले हामीलाई पठाउनु भयो र त्यसै गरी व्यवहारिक पक्षमा त्यस पछाडि आएर बाइबलीय रूपमा स्पष्ट रूपमा साँचो उद्धार पाउन सक्ने गरी पापबाट छुटकारा पाउने गरी मानिसले बुझ्ने शैलीमा पास्टर वर्कसप पाकले त्यो सुसमाचार प्रचार गर्नुभएको वचन प्रचार गर्नुभएको कुरा पाएँ हरेक जो कोहीले पनि सजिलै उद्धार पाउन सक्छ येशू ख्रीष्टको वचनलाई स्वीकार गरेर यसरी सरल ढङ्गले उहाँले प्रचार गर्नुभएको छ र यो बाइबल सेमिनारबाट जसरी पास्टर पार्कले प्रचार गर्नुहुन्छ जो यो कार्यक्रममा सहभागी हुनुहुन्छ उहाँको प्रचारमा येशू ख्रीष्टको पूर्ण रूपमा भएको त्यो अनुग्रह र परमेश्वरको प्रेम भेटाउन सक्नुहुन्छ र उहाँले बताउनु भएको उहाँले प्रचार गर्नुभएको कुरा बाइबलीय छ त्यस पछाडि आएर एकदमै स्पष्ट छ र उहाँलाई म एकदम धन्यवाद दिन्छु पास्टर वर्कसप पार्कलाई God will bless this seminar and Pastor Oxo Park. पास्टरहरूको अभिवादनहरू मध्ये पास्टर वर्कसप पार्कको भित्र साँच्चै मानिसहरूले विश्वास पाउनको लागि एकदम सजिलो हुने गरी प्रचार गर्नुहुन्छ पास्टर वर्कसप पार्कले It's good for a lot of people to have faith. It's very easy. र यो बाइबल सेमिनारमा र यो र उहाँले साँच्चै पास्टर पार्कले हामीलाई परमेश्वरको वचनबाट हामीलाई सजिलै परमेश्वरको मनसम्म डोर्याइदिनु भएको छ र अहिले हामी अब संसारकै सबैभन्दा बेस्ट सबैभन्दा उत्कृष्ट क्वायर ग्रासियस क्वायरलाई यहाँको साथमा परमेश्वरलाई प्रशंसा चढाउनको लागि आराधना गर्न आउँदै हुनुहुन्छ
nicht Not zur Sommerzeit, nein auch im Winter, wenn es schneit. O Tannenbaum, wie treu sind deine Blätter. Christmas tree, oh Christmas tree, a tree of green, unchanging. You must be summertime, the weather's warming time. Oh Christmas tree, a tree of green, unchanging. Du grüßt mich not zur Sommerzeit, nein auch im Winter, wenn es schneit. O Tannenbaum, wie treu sind deine It was a very beautiful praise. साँच्चै यो एकदमै Many people who couldn't सुन्दर see the आराधना choir, थियो र अहिले संसारभरिबाट among the 80 करोड 800 जति viewers मानिसहरूले together with us in यो this हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ र most of ग्रासियस them स्क्वायरको couldn't यो make the Virgin परमेश्वरलाई Choir. आराधना चढाएको सुन्दर भजनहरू गीतहरू So if you hear the news that the सुन्दै choir हुनुहुन्छ goes to your country, please र साँच्चै come and hear the अहिले praise अब of the हामी Virgin Choir. It's परमेश्वरको time for वचन to सुन्न listen to the word गइरहेका of छौँ God. यो The बाइबल main सेमिनारको speaker, मुख्य Pastor वक्ता Park, पास्टर has ओक्सु been पाक preaching उहाँले that the word of God परमेश्वरको is वचन सुनाउनुहुनेछ truth. 안녕하십니까. सबैलाई जय मसीह 누가복음 10장에 있는 말씀을 읽겠습니다. हामी आज लुका 10 अध्यायको 25 पददेखि वचन हेर्नेछौँ Luke chapter 10. 10장 25절 말씀부터 읽겠습니다. Chapter लुका 10 from 10 verse अध्यायको 25. 25 पद 누가복음 10장 25절 찾으셨으면 제가 읽겠습니다. यदि भेटाउनु भयो भनेदेखि हामी लुका 10 अध्यायको 25 पददेखि पढ्नेछौँ 어떤 율법사 일어나 예수를 व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे गुरुज्यू अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ Eternal life. 예수께서 이르시되 율법에 무엇이 उहाँले 있다고 तिनलाई भन्नुभयो व्यवस्थामा के लेखेको छ तिमीले And के he said पढ्यौ unto him, What is written in the law? How readest thou? 대답하여 가로되 내 마음을 다하며 목숨을 다하며 힘을 다하며 뜻을 다하며 충분히 하는 사람하고 또한 내 이웃을 내 몸같이 사랑하라. तिनले भने तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई 예수께서 आफूलाई 이르시되 झैँ प्रेम 내 गर 대답을 듣ला 이를 행하라. 그러면 살리라 하시니 उहाँले तिनलाई भन्नुभयो तिमीले ठिक जवाफ दियौ त्यसै गर र तिमी जिउनेछौ 이 사람이 자기를 옳게 버리고 예수께서 저되 그럼 내 이웃이 누구오니? तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने मेरो छिमेकी चाहिँ को हो त 예수께서 대답하여 가로되 어떤 사람이 예루살렘에 이르고 내려가다 강도를 만나매 येशूले जवाफ दिनुभयो एकजना मानिस यरुसलेमबाट एरियोतर्फ जाँदै थियो त्यो डाकुहरूको फेला पर्यो तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए Departed, leaving him half dead. 마침한 제사에 그를 그 길로 내려가다 그를 피하여 지나가 संयोगले एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो 그를 피하여 지나가되 त्यसै गरी एउटा लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोतिर फर्केर गयो 사마리아인은 여행하는 그 길을 그를 보고 तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो
가까이 가서 기름과 포도주 그 상체 붓고 싸매고 자기 진을 태워 주먹으로 데려와 돌보아주고 र त्यसकहाँ गएर तेल र दाखमत लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर 대남 둘을 त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। Party, he took out 2 pence and gave unto the भोलिपल्ट Lord. उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई When I come तिरिदिनेछु। again, I will repay thee. 내 의견 이 세상 중 누가 감당하면 이제 이웃이 되겠느냐. येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? And he तिनले said, भने त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। 1963년도에 압곡동이라는 곳이 And so year 1963, I went to a village called Apgokdong. 경남 1963 मा म एउटा गाउँ आक्कोक्तोङ भन्ने गाउँमा गएँ। 홍삼면 Apgokdong. 시골 र त्यसको नाम चाहिँ You already can sense that it's ग्योङमाङ the countryside, right? त्यो 옛날에 그 오리가 많이 있다. यो एकदम अलि गाह्रो नाम छ। यो अलि गाउँको ठाउँ हो। Apgokdong. 근데 거기서 제가 그 전도사 र त्यो ठाउँमा That was the very first place where I started my ministry. र त्यो मैले मेरो सुसमाचार प्रचार गर्न सुरु गरेको पहिलो ठाउँ थियो। And so I had an owner to the place where I was staying, and she had a friend of hers, she was a very kind person. र त्यसै कारण म जुन ठाउँमा बसेको थिएँ त्यहाँ However, this त्यो lady, she घर was a बेटी smoker. एकदम दयालु हुनुहुन्थ्यो। And so all she does is she just smokes all day long. 그 이제 시골은 담배 तर उनले चाहिँ एकदम धेरै चुरोट पिउने It's गर्थिन्। very difficult for her to buy the cigarettes, so what she would do is she would grow tobacco. 담배 입을 엮어가지고 이렇게 र उनले धेरै त्यो चुरोट बिडी पिउने भएको कारणले गर्दा उनले त्यो सुर्तीको बोटहरू त्यहाँनिर 그 잎이 많으면 하나까지 सुर्तीको बोटहरू लगाउँथिन्। त्यस पछाडि उनले त्यसलाई त्यो पातहरूलाई टिपेर सुकाउँथिन् अनि कतै झुन्ड्याउँथिन्। जब त्यो पातहरू सुक्थ्यो त्यस पछाडि उनले तिनलाई धुलो पारेर उनले त्यो पत्रिकामा बेर्थिन् र अनि त्यसरी बिडी बनाएर पिउने गर्थिन्। 해로워요. That's harmful for you. त्यसरी अनि मैले उहाँलाई सोधेँ, हजुरले किन यति धेरै बिडी पिउनुहुन्छ? यो वास्तवमा तपाईँको लागि हानिकारक हुन्छ। Substance in it. That's why it's very harmful for you. विशेष गरी यो पत्रिकामा त्यस्तो केही लिडहरू हुन्छ, त्यसै कारण यो तपाईँको स्वास्थ्यको लागि राम्रो हुँदैन। ए जवान, तिमीलाई थाहा छैन, यदि म यो बिडी नपिउनु हो भने मलाई टाउको दुख्छ। And so she's such a kind person. 그래서 보통 이제 낮에는 다 일을 하고 아주머니 र उनी त्यस्तो एकदम दयालु मान्छे All go to work. हुनुहुन्थ्यो। She's there out on the porch just smoking. 오전에 제가 성견 막 And in the morning time, र धेरै मानिसहरू काममा जान्थे तर उनी चाहिँ आफ्नो त्यो घरमै बसेर on the porch just smoking. पिइरहन्थिन् बिडी। र बिहानको समयमा म बाइबल And the पढ्थेँ entire village is so quiet. र उनी चाहिँ बाहिर बसेर बिडी पिएको पेय गर्थिन्। Chicken growing and also dogs र barking. त्यो पुरै गाउँ एकदमै शान्त थियो। 성경 읽고 있는데 And even that day, I was reading through the Bible. कुकुरहरू भुक्ने त्यस पछाडि कुखुराहरू कराउने बाहेक अरू केही पनि सुनिँदैन थियो त्यहाँनिर। All of a sudden, there was a certain र lady that त्यहाँनिर came म over and बाइबल said, "Hey, पढ्दै where have you been?" गर्दाखेरि 그 이야기를 하다가 And so we had a conversation. 그 이제 그 새로 오신 그 अचानक एकजना स्त्री आउनुभयो अनि ए के छ? 빵 누가 새나 त्यस पछाडि हामीले एक आपसमा कुरा गर्न थाल्यौँ Which was a friend over to my owner. र जो स्त्री मेरो घरबेटीकामा आउनु भएको थियो उहाँ चाहिँ मेरो घरबेटीको साथी हुनुहुन्थ्यो। त्यसै कारण त्यो स्त्रीले सोध्नुभयो, ए तिम्रो त्यो घरको त्यो भाडामा गयो? Oh yeah, a minister of the church is here. र त्यो He said, र "Minister." त्यो अगाडिमा एउटा सिल्भरको भाँडो थियो र 대구에서 왔다. Oh, he त्यहाँदेखि उहाँले भन्नु एकजना आउनु भएको छ, उहाँ पास्टर हुनुहुन्छ भन्नु। ए पास्टर, त्यसो उहाँ कहाँबाट आउनुभएको हो छ? अनि उहाँले भन्नुभयो देगोबाट आउनुभयो। त्यसो भएदेखि के त्यहाँ मानिसहरू भेला हुने गर्छन्? 질문을 하는 거예요. And so हो, केही बालबालिकाहरू भेला हुने गर्छन्। 그래서 제가 그분이 틀리면 예수 믿는 사람이라고 생각했어요. So surely I र knew that this यसरी उहाँ person was साँच्चै a मसँग follower of एकदम Jesus. केही कुरा जान्नको लागि इच्छुक भएको जस्तो देखिनुहुन्थ्यो, त्यही भएर मलाई बारम्बार सोधिरहन्। 아주머니 예수님 र साँच्चै मैले सोचेँ कि उनले चाहिँ येशूलाई विश्वास गरेको हुनुपर्छ। 이게 틀림없는 보니까 त्यस पछाडि मैले बाइबल लिएर 그 처음 साँच्चै हजुर के येशूलाई विश्वास गर्नुहुन्छ भन्नुभयो। उहाँले भन्नुभयो म गर्दैन। र मैले के सोचेँ, मैले यदि बताउने हो भनेदेखि साँच्चै विश्वास गर्नुहुन्छ होला। Wash their sins away. 이제 그분이 그날 한 2
2시간 동안 이야기를 하는 동안에 र मैले सबैभन्दा पहिला येशू ख्रिस्टले कसरी पाप क्षमा गर्नुभएको कुरा प्रचार गरेँ। 이분은 여기가 자기 친정 동네인데 And she said झ- that actually this is झन्डै Paul's place. 2 घण्टा जति मैले प्रचार गरिसके पछाडि उनले So पाप then, क्षमादान पाउन समर्थ her भइन् husband is not able to see. 내 아이를 키우고 있으면 र उनले बताइन् कि यो चाहिँ उनको माइती घर हो। 너무 어렵게 사는 거야. She lived a very, very difficult त्यसै life. कारण त्यति बेला मैले उहाँको श्रीमानलाई देख्न चाहिँ पाइनँ And so then she would take the anchovies, र उनले आफ्नो बच्चाहरूलाई 다니면서 हुर्काउँदै गर्दा धेरै कठिन जिन्दगी जिउँदै गर्नुभएको थियो। 멸치 가져가고 다음에 보리 한 대 그러니까 and because during the र countryside, त्यसै कारण उनले विभिन्न त्यो समुद्री कुराहरूदेखि लिएर यस्ता विभिन्न कुराहरू बिक्री गर्दथिन्। 이거 이제 산골을 त्यो गाउँमा प्रशस्तै पैसा नभएको कारणले गर्दा उनले चाहिँ त्यो विभिन्न समुद्रको कुराहरू भ्याकुर लगायत विभिन्न कुराहरू चाहिँ त्यो एउटा जौ लगायत बास एउटा टोकरीमा बोकेर उनले बिक्री गर्थिन् र उनको 4 वटा बच्चाहरूलाई सङ्घर्ष गरेर हुर्काउँदै थिइन्। the gospel too and receive salvation. 그날부터 그 부인은 र मैले सुसमाचार प्रचार गरेका मध्ये उनी चाहिँ सबभन्दा पहिलो व्यक्ति थिइन् जसलाई मैले प्रचार गरेर पाप क्षमादान पाएर उद्धार पाएकी थिइन्। र वास्तवमा उनले त्यो उद्धार पाइसके पछाडि उनको जीवन धेरै परिवर्तन भयो। Every evening she would come over to our church. 늦게까지 성경 보면 집에 돌아가면은 And so after we had र Bible study, उनले she would दिनभरि त्यो बिक्रीहरू गर्थिन् सामानहरू, अनि बेलुका फेरि चर्चमा आउँथिन् र बेलुका अबेलासम्म बाइबल स्टडी गरेर घर फर्किन्थिन्। and also she cooks a little bit of the bean paste soup and she runs coming to me. 그땐 짐승들이 많았는데 At that time there used to be a lot of wild beasts. र त्यस पछाडि जब उनले अलिकति त्यो सिमीको पेस्ट अनि त्यस पछाडि थोरै खाना बनाएर अनि हतार हतार There was all these foxes that आउँथिन् came and it was बाइबल no स्टडी गर्न। problem. 행복해. But she was very happy. र उनले बताउँदै हुनुहुन्थ्यो कि साँच्चै 좋았는데 बेलुका अबेलो भएको कारणले गर्दा त्यो जङ्गलमा फ्याउराहरू स्यालहरूले पनि एकदम And after a little while I was एकदम talking to Kutcha. जोखिमपूर्ण पनि थियो। 동안 있다 오는데 그때 तर बाइबल स्टडी गर्दा हामी एकदम खुसी थियौँ। त्यस पछाडि म अर्को ग्वाछन भन्ने ठाउँमा गएँ Tell her and I just left. 이분이 와서 보니까 우리 그 부뚜막에 र मैले उनलाई कुनै Thought that as soon as she came over to the सूचना house, दिन there was empty पाइनँ। houses. त्यस पछाडि म It felt त्यत्तिकै like छोडेर the गएँ। heavens were tearing apart. 그 다음날 장날 그 장날 무작정 र जब उनी म कहाँ चर्चमा आएकी थिइन् तर त्यहाँ खाली कोठा देखेर उनी एकदम मनमा एकदम असजिलो भएको थियो। 전도했기 때문에 금방 र त्यस पछाडि फेरि उहाँ मलाई भेट्नको लागि गच्छन् सहरमा आउनुभएको थियो। 제가 뭐 돈이 없으니까 어디 음식점 들어갈 수도 없고 그냥 이제 र मैले त्यो बजारमा प्रचार गर्दै गर्दा उहाँले मलाई देख्नु भएको थियो। अनि And so there was no place for me to be able to go to and have lunch because I didn't have any money. So I was just under a tree and I was talking to her about for several hours. त्यस पछाडि 생각해 보니까 हामीसँग पैसा थिएन, गएर सँगै यसो केही कुरा खाँदै गफ गर्न अनि बाइबल छलफल गर्न हामीसँग पैसा थिएन। त्यसै कारण रुखको छारीमा बसेर हामी कुरा गर्न थाल्यौँ। Life. 자매님 내일부터 주일날 봐. मलाई यस्तो लागेको थियो कि उद्धार पाइसके पछाडि साँच्चै उहाँको त्यो विश्वासी जिन्दगी चाहिँ गाह्रो भएको होला। Kids, people gathered together, started मैले उहाँलाई भने with them. सिस्टर आइतबारको दिनमा जब त्यहाँको मानिसहरू अलिकति बालबालिकाहरू भेला गरेर बाइबल अध्ययन सुरु गर्नु, And I just came from अनि उहाँलाई एकदम झड्का लाएर पास्टर म सक्दिनँ, you must do it. म जापानबाट आएको कारणले मेरो कोरियन भाषा नि राम्रो छैन तर म सक्दिनँ भन्नुभयो। तर मैले भने गर्नै पर्छ, तपाईँले बाइबल स्टडी गर्नुहोस्। 나이 어리다고 त्यस पछाडि मैले अलिकति हप्काएँ पनि। Sister, just because I'm young, are you despising me? 아니요 내가 전도 मैले भने सिस्टर No, minister. तपाईँले के म अलिकति युवा सानो भएको कारण मलाई होच्याएको? 말이 많아요. होइन पास्टर, मैले कहाँ हप्काउनु, मैले कहाँ इन्कार गर्नु तपाईँलाई। त्यसो भएदेखि परमेश्वरको दासले भनेको हो भनेदेखि तपाईँ चुप लाएर गर्नुहोस् न, बाइबल स्टडी गर्नुहोस्। त्यस पछाडि मैले भन्नु रुन्चे अनुहारमा हुन्छ त्यसो भए म गराउँछु। Doing. 몰래 이제 버스 타고 저녁 늦게 거기서 이제 र त्यस पछाडि And so उहाँले कसरी के गर्नुभयो भन्ने कुरा and I went there to see how she was doing Bible study. 조그만 창문 곁에 들었어요. And र त्यस पछाडि मैले उहाँले कसरी बाइबल स्टडी गराउँदै हुनुहुन्छ भन्ने कुरा हेर्नलाई बेलुका बस चढेर गएँ। 또 가사는 र मैले उहाँले अलिकति त्यो झ्यालबाट हेरेँ अनि सुने। it was not really that song. 성경 가르치는 이제 막 실망을 했어요. And the way that she was र मैले त्यो गीत गाउँदै गरेको सुने। वास्तवमा त्यो एउटा जुन गीत भजन गीत थियो त्यो साँच्चै जसरी गाउनु पर्थ्यो अर्कै ढङ्गले गाइरहेको थियो। 그 다음에 이제 이 र जसरी उहाँले त्यो बाइबल अध्ययन गर्दै हुनुहुन्थ्यो साँच्चै एकदम निराशजनक थियो।
र अन्तत मैले फेरि बस चढेर खोज्साङ भन्ने ठाउँ फर्केर आएँ। 구원을 1, 2, 3 people, they started receiving salvation. 또 특별히 귀신들 그 병든 상황에서 기도를 받는 तर And उहाँले especially the people that were बताउँदै demon-possessed, they गरेको were त्यो saying बाइबलको they turned कथाहरू healed, मार्फत they were मानिस healed, बिस्तारै healed. बिस्तारै परिवर्तन हुँदै थिए। 1, 2, 3 यसरी मानिसहरूले उद्धार पाउँदै गइरहेका थिए। Pastors out of our church, 이거는 र विशेष गरी त्यो ठाउँमा दुष्ट आत्माले सताइएका धेरै व्यक्तिहरू त्यहाँ आएर निको भएर गइरहेका थिए। and he loved र playing त्यहाँ soccer. हाम्रो मण्डलीमा एकजना पास्टर हुनुहुन्छ 혼자 공 가지고 놀아요. He says that as long as he has a soccer र ball, उहाँ he चाहिँ can play all फुटबल day long. खेलाडी 그래서 이제 हुनुहुन्थ्यो 뭐랬냐면 र उहाँ चाहिँ फुटबल खेल्न अति मन पराउनुहुन्थ्यो। And so then what he did was he got into a soccer academy that was in र उहाँले यदि फुटबल खेल्ने हो भने दिनभरि पनि खेल्नुहुन्थ्यो। 이제 계획이 내가 국가 대표가 선수가 되는. And so his dream was to become a national athlete. र उहाँले त्यो सोलमा भएको सक्कर खेलमा चाहिँ त्यो फुटबल खेलमा चाहिँ आउनुभएको थियो। 내가 촬영하는 게그 텔레비전 나오는 자기가 र उहाँ चाहिँ वास्तवमा राष्ट्रिय खेलाडी And so बन्ने, then he would dream about त्यस the पछाडि place where he फेरि would just go विश्व kick it and वर्ल्ड then कपमा just जाने, and then he would imagine त्यो that. सपना थियो उहाँको। 진짜 축구를 열심히 했고 축구 학교 잘 배웠어요. त्यसै कारण उहाँले यसरी सपना देख्दै हुनुहुन्थ्यो कि उहाँले त्यो He worked really पुरा hard. 그날 त्यो बल हानेको अनि यस्ता कुराहरू उहाँले पुरा परिकल्पना गर्दै हुनुहुन्थ्यो। Hard that day, 몸이 안 좋은 거예요. but his body didn't feel so well. उहाँले साँच्चै एकदम धेरै कडा मेहनत गर्नुभएको थियो, कडा परिश्रम गर्दै हुनुहुन्थ्यो। 그래서 몸살했나? Maybe it was र a little त्यो too दिन अलि severe बढी that नै he got a body ache. अभ्यास गरेको थियो, त्यही कारणले उहाँको शरीर त्यति राम्रो आराम थिएन। म किन यस्तो असजिलो महसुस गर्दैछु, 그러면서 보니까 यदि मेरो And अलिकति यो he went over सिकिस्त to the हुने हो hospital, भनेदेखि he realized that it was tuberculosis. 여러분 त्यसो भएदेखि 요즘은 झन् यो शरीरको अवस्था चाहिँ कमजोर कमजोर हुँदै गयो, खराब हुँदै गयो। 폐기라고 하는데 거의 찾아볼 수 없어요. तब Nowadays, you just take a few र तब उहाँ हस्पिटल गएर चेक गर्दाखेरि टिबी भएको थियो, क्षयरोग भएको थियो। 옛날에 그때는 결핵이 그렇게 무서운 병이었어요. However, back then, हो अहिलेको समयमा हो भनेदेखि केही औषधिहरू लिने हो भनेदेखि त्यो क्षयरोग चाहिँ साँच्चै कुरियामा अहिले केही पनि होइन, त्यो निको भइहाल्छ। 환자가 밤에 잠을 자면 तर त्यो बेलाको समयमा यो क्षयरोग भनेको चाहिँ एकदम डरलाग्दो रोग थियो 다른 사람이 코에 들어가니까 र वास्तवमा यो चाहिँ हावाबाट फैलिने गर्छ। र 결핵 걸리면 그 가족들이 다 जब राति मानिसहरू सुतिरहेको अवस्थामा 이제 그 축구를 그만할 수 र त्यो मान्छेले सास फेर्ने हो भनेदेखि त्यो चाहिँ हावाको माध्यमबाट त्यो फैलिएर जान्छ। त्यसै कारण त्यो एरियामा भएको मान्छेहरू त्यो क्षेत्रको सबै मानिसहरूमा फैलिन्छ। 님하고 어머니하고 त्यसै कारण उहाँले अब त्यो लगातार फुटबल खेल्न सक्नु भएको थिएन। 님 그 형수 더 축하 त्यसै कारण उहाँले आफ्नो त्यो गाउँमा आउनु भएको थियो। त्यहाँ उहाँको बुवा हुनुहुन्थ्यो र उहाँको दाजु अनि आमा हुनुहुन्थ्यो। त्यसै कारण त्यो ब्रदर अनि उहाँको दाजु अनि बुवा अनि भतिज 어느 날 아침인데 어머니하고 형님하고 무슨 र उहाँ घर आउनु भएको थियो अनि त्यति बेला उहाँले केही भन्ने कुरा थिएन र उहाँले केही नभने पनि परिवारका सबैलाई यो कुरा थाहा भइसकेको थियो। 갑자기 어머니가 एक दिन एक बिहान 우시는 त्यो आमा अनि त्यो ब्रदर चाहिँ एक आपसमा कुरा गर्दै हुन्थ्यो र उहाँले कुरा गर्दै गर्दाखेरि मैले के कुरा गर्दैछु यसरी विचार गर्दै हुन्। तर अचानक त्यो आमा रुन थाल्नुभयो। के भइरहेको छ? 내가 너한테 내 동생들은 얘기 막 र त्यस पछाडि दाजु चाहिँले बोलाउनु भयो। तिमी यहाँ आउँछौ? त्यस पछाडि उहाँ आउनुभयो र त्यो दाजुले 내가 भन्नुभयो 혼자 있으면 죽던 사람들과 같이 지낼 수 있는데 मलाई थाहा छ कि यो राम्रो कुरा होइन कि म तिम्रो दाजु जेठो दाजु हो भनेर भन्न। 그러면 우리 집에 있는 가족들 다 아이들 다 죽는다. र यदि म मात्रै भए र यदि तँसँगै मर्ने भए त ठिकै थियो, तर हाम्रो घरमा अरू बालबालिकाहरू पनि छन्। त्यसै कारण मेरा सबै बालबच्चाहरू पनि तँसँगै मर्नेछन्। र त्यसै कारण वास्तवमा यो दाजु भएर यो कुरा भन्नु राम्रो कुरा होइन, तर तैँले घर छोडेर जानु राम्रो हुन्छ। र वास्तवमा उसले सुरुमा यो सुन्दा ठिकै भने जस्तो लागेको थियो। म पनि यसरी नै सोच्दछु, तपाईँ सही हुनुहुन्छ।
त्यस पछाडि दोस्रो पटक पनि पछाडि फर्केर 했으면 조카 다 결핵 नहेरिकन अनि जानुभयो। त्यति बेला बिहानको खाना पनि खाएको थिएन। तर आमा चाहिँ त्यहाँ लगातार रोइरहेकी थिइन्। 옷은 아직 여름 옷으로 입기 너무 추웠어요. 제일 궁금한 건 이제 앞으로 र उसलाई के थाहा थियो भन्दाखेरि यदि त्यो भतिजादेखि लिएर सबैलाई फैलिने हो भनेदेखि सबै मान्छे मर्छन्। 너무 이제 막 가서 तर यो वास्तवमा जाडो मौसमको बिहान थियो। उसँग वास्तवमा गर्मी समयमा लाउने लुगा मात्रै लगाएर गएको थियो। त्यसैकारण त्यो जाडो समय म कहाँ गएर सुत्ने 외딴 집이 있는데 र उसको मन धेरै फाट्यो। 그 외딴 집이 그게 무슨 시간이 하면 र दिनभरि उसले कुनै सुत्ने ठाउँ कहीँ छ कि भनेर यताउता चारैतिर हेर्दा दिनभरि भेटिएन। तर त्यहाँ एउटा अलि गाउँबाट टाढा एउटा घर थियो र उहाँले त्यो घर हेर्नुभयो र हेर्दाखेरि त्यो कस्तो घर थियो त? 하루 종일 동네 다 뒤져봐. र त्यो चाहिँ वास्तवमा कुनै मान्छे बस्ने घर नभइकन त्यो पर थियो र त्यो चाहिँ वास्तवमा जब गाउँका मानिसहरू मर्थे र दाह संस्कार गरिसके पछाडि मानिसहरू त्यहाँ भेला हुन्थे। वास्तवमा त्यो चाहिँ दाह संस्कार गर्ने घर थियो। 날씨가 추워가는데 내가 뭘 먹지? र 내가 어떻게 어디다 잠을 자지? सुत्ने ठाउँहरू कहीँ नपाएको कारणले गर्दा ऊ चाहिँ त्यहाँ गएर बस्यो। र वास्तवमा ऊ त्यो चिहान घर थियो त्यहाँनिर गएर सुत्दाखेरि साँच्चै निन्द्रा लागिरहेको थिएन र खानेकुरा पनि टुङ्गो थिएन। त्यसमा म कहाँ गएर सुत्ने, अब कसरी के खाएर बस्ने? र अन्तत ऊ त्यहाँनिर निदाएको थियो र उसले आँखा खोल्दाखेरि घाम माथि आइसकेको थियो र उसले र वास्तवमा हिजोदेखि चिसो भएको कारण धेरै जाडोले र त्यस पछाडि गएर उसले त्यो मुख धोएको थियो र कोही व्यक्ति आउँदै गरेको देख्यो उसले। 어디 가는데요? 교회 간다. र उसले त्यो आउँदै गरेको व्यक्ति हेर्दाखेरि एकजना स्त्री हुनुहुन्थ्यो। के तिमी मलाई पछ्याउँछौ? र त्यो स्त्रीले भन्नुभएको थियो मलाई पछ्याउ भन्नुभएको थियो। अनि तपाईँलाई पछ्याउनु? कहाँ जानको लागि हजुरलाई पछ्याउनु मैले? अनि त्यो स्त्रीले भन्नुभयो म चर्च जान लागिरहेको छु। त्यस पछाडि केही नबताइकन केही नभनिकन ऊ पछ्याउन थाले 이야기를 하는데 र लगभग 4 किलोमिटर जति पहाड हुँदै गएर 그 부인이 이제 예배를 이제 र वास्तवमा त्यो चाहिँ मण्डली नभइकन एउटा कुनै मान्छेको कोठा थियो र मानिसहरू त्यहाँ भेला हुने गर्थे 청년은 어제 र त्यहाँ चाहिँ कुनै पास्टर होइन एकजना स्त्रीले प्रचार गर्दै हुनुहुन्थ्यो 들어가니까 र यहाँ त्यो स्त्रीले त्यो सर्भिस सेवा गर्दै हुनुहुन्थ्यो। उनीहरूले त्यो भजन गाए, बाइबल पल्टाए अनि बाइबल पढे, एक आपसमा छलफल गरे त्यसरी। 근데 이제 벽에 머리 기대고 코를 र तर यो मान्छे हिजो बिहानदेखि अहिलेसम्म जाडोले कठ्याङ्ग्रिएको थियो। त्यसै कारण न्यानो कोठामा भित्र बसेको कारणले गर्दाखेरि ऊ निदायो 얼마를 잤는지 모르겠는데 깨워서 र 보니까 त्यो सेवा राम्रोसँग सुरु भएको थियो तर ऊ चाहिँ बिस्तारै निदायो 정심을 차리고 정신 र त्यहाँ कसैले पनि उसलाई उठाएन र कति समय निदाएको पनि उसलाई केही थाहा थिएन। तर जब बिउजियो 내가 결핵 환자를 얘기해야 र सबै त्यहाँबाट गइसकेका थिए 밥 못 먹게 하면 어떡하지? र त्यहाँ केही व्यक्तिहरू मात्रै बाँकी रहेका थिए र अब हामी खाना खान गइरहेका छौँ भनेर भने। र त्यस पछाडि उनले भने के म तपाईँहरूसँगै खाना खान सक्छु र 어제 종일 라- 굶고 아침도 굶었으니까 र यदि मैले मसँग क्षयरोग छ भन्ने र यदि उहाँहरूले चाहिँ यदि पत्ता लगाएर मलाई रोक्ने हो भनेदेखि के गर्ने? 그제 밥을 먹고 났는데 र त्यसै कारण उसले त्यो आफू क्षयरोग लागेको छ नभनिकन त्यतिकै एक कचौरा खाना लिएर खाए। किनभनेदेखि ऊ हिजोदेखि नै भोकाएको थियो र त्यति बेला ऊ एकदम धन्यवादी भएको थियो कि किनकि उसले खाना पाएको थियो। र खाइसके पछाडि 마침 예배 시간 실컷 자서 र त्यहाँनिर महिला पास्टर र एउटा बाइबल लिएर आउनुभयो 하나 들어오는 거예요.
coming into him one by र one. उहाँले कसरी हाम्रा पापहरू येशू ख्रीष्टको रगतद्वारा क्षमा पाएको कुराहरू बताउन थालिन् 죄가 다 씻어져 버린 거예요. र ऊ वास्तवमा पुरै सेवाभरि सुतेको थियो त्यही कारण Thankful. अहिले उसले सुन्दै गर्दाखेरि एउटा एउटा बाइबलको वचन चाहिँ उसको मनमा आइरहेको थियो Service. 예배를 र त्यस पछाडि लगभग 2 घण्टा जति छलफल गरेपछि र उसका सबै पापहरू पखालिएको थियो ऊ एकदम धन्यवाद भएको थियो तब त्यस पछाडि उनीहरूले त्यो दिन बेलुकाको खाना पनि खाए त्यस पछाडि फेरि अर्को सेवा भयो 하나님 오늘 밥 2끼 먹은 게 जब त्यो सेवा भयो God, I'm so thankful that I could eat 2 meals today. र त्यस पछाडि त्यो सेवा सिद्धियो र त्यो फेरि ऊ चाहिँ त्यो दाह संस्कार गर्ने घरमै फर्केर गयो Thankful that he could believe in Jesus. 그리고 이제 하나님 내가 र त्यस पछाडि यति खुसी भयो कि आज मैले 2 छाक खाना खान पाएँ परमेश्वर धेरै धन्यवाद भनेर उसको मन भयो He says, God, I have a wish. 옷도 이제 여름 옷 입고 날씨도 많이 추운데 म मेरो आफ्नो घरबाट निकालिएको थिएँ Cold. 내가 여기서 이제 며칠 더 살 수 있을 तर यो यति धेरै धन्यवादको कुरा थियो कि उसले येशूलाई विश्वास गर्न सकेको थियो 하나님 나에게 र अब ऊ भन्न थाले 평안 하나 주시 परमेश्वर मैले पाप क्षमादान पाउन सकेँ So that I can pass through this winter. र मसँग इच्छा थियो 좋습니다. It's okay if it's not a great house. म यो जाडो समयमा मसँग Please कपडा just give छैन me a room so that I can get by this winter. कसरी कति समयसम्म म यहाँ टिक्न अनि बस्न सक्छु मलाई थाहा छैन Down to look for a room to sleep in. 저쪽에서 어떤 아저씨가 परमेश्वर कृपया मलाई एउटा कोठा दिनुहोस् त्यसै कारण म यो जाडो समयमा म कटाउन सकौँ मलाई ठुलो घर चाहिँदैन जस्तो भए पनि हुन्छ 어제 어디 갔었노? Where were you? त्यसै कारण म सानो भए पनि एउटा कोठा दिनुहोस् र म यो जाडो कटाउन सकौँ 아버지 교회 갔는데 त्यस पछाडि कुनै त्यो सहर नजिकै गएर कोठा खोज्न गयो 처음 갔었어요. Well, I went there for the first time yesterday. 왜 찾는 र त्यहाँनिर उसलाई एकजना मान्छेले बोलायो 씨가 이야기 युवा यता आऊ यता आऊ त्यस पछाडि त्यहाँ गयो 이분은 이제 हिजो कहाँ थियौ तिमी 동네에 있고 र म तिमीलाई पुरै हिजो दिनभरि खोजिरहेको थिएँ म चर्च गएको थिएँ And right below the mountain, he built a big र orchard. हिजो पहिलोचोटि गएको थिएँ 처음부터 그 사과나무 가수원에 와서 र त्यो मान्छेले भन्यो 기도하고 र उसले के भनेको भने And so then he was doing the work down there and we're in the apple orchard to be able to give it र fertilizer. किनभने उसको घर चाहिँ घरमा छ And now we have a lot of apples. 사과를 팔아가다가 र उसले त्यो पहाडभन्दा तल चाहिँ उसले ठुलो एउटा बगैँचा बनाएको छ लगाएको छ 별로 이제 겨울에 할 일이 없는데 Now that it's the winter time, he doesn't have much to do in the र orchard. उसले चाहिँ 그렇다고 그 집을 비워 त्यहाँनिर त्यो बगैँचामा स्याउ अनि विभिन्न किसिमको फलफुलहरू थुप्रै स्याउहरू लगाएको थियो So he needs somebody to keep that house. 이 청년을 र त्यो सबै स्याउहरू चाहिँ उसले टिपेर बेचेको थियो 그 집에 가 자면은 참 좋아. र यो बगैँचामा अब उसले गर्नुपर्ने यो जाडो सिजनमा केही थिएन 사과나무 가지 짜는 가지가 집더미처럼 산더미처럼 쌓였어. र यदि उसले A load of these branches that I cut off. र यदि उसले त्यो घर त्यतिकै छोडेर जाने हो भनेदेखि कसैले आएर केही लैजाला भनेर उसले त्यहाँ एकजना It's gonna be really warm कोही inside. व्यक्ति बस्नको लागि खोजिरहेको थियो He told him, go in there and sleep. त्यसै कारण उसले भन्यो ए युवा मान्छे यदि त त्यहाँ गएर बस्ने हो भनेदेखि राम्रो हुन्छ होला Salvation, and he prayed and he got the answer. त्यसो हो भनेदेखि हामीसँग थुप्रै त्यो हाँगाबिङ्गाहरू पनि काटेर राखेको छ And so then he took the keys and he went over. त्यसै कारण यदि तिमीले त्यो आगो बालेर बस्ने हो भने साँच्चै एकदम राम्रो हुन्छ होला तिमी त्यहाँ गएर सुत्न सक्छौ And then he took the rag and he washed it out and started wiping the 불을 floor. 켜서 이제 부엌 साँच्चै उसले यो उद्धार पाइसके पछाडि जब उसले प्रार्थना गरेको छ उसले त्यो प्रार्थनाको जवाफ पाएको थियो र अहिले एकदम फरक भएको थियो A fire, and then he started throwing branches in there to make fire. त्यस पछाडि उसले त्यो साँचो लिएर त्यो खोल्यो र उसले त्यो कोठालाई बढार्यो And so then in Korea they have a warming र त्यस पछाडि त्यो सबै सफा गरेर of the room 불을 heated. 막 떼고 한참 지나니까 방바닥에 탁 तब 떼오는 너무너무 감사. र त्यस पछाडि उसले त्यो He heated the entire room. सबै त्यो हाँगाबिङ्गाहरू बालेर आगो बालेर बस्न थाल्यो 그때부터 하나님 이 형제를 지켜주는 것. त्यस And from पछाडि that moment on, this brother was able to experience how God protected him. 이 봄이 됐는데 र अहिले कोरियामा त्यो कोठा न्यानो पार्नको लागि त्यो तल भुइँमा It became तताउने spring, and at times सिस्टम छ God would give him the food to eat.
놀랍게도 그 결핵병이 त्यस पछाडि उसले त्यो आगो बाले पछाडि पुरै त्यो कोठा भुइँ सबै न्यानो भयो completely healed. 오늘 र 제가 त्यो 이제 समयदेखि 성도들을 모집했는데 यो ब्रदरले साँच्चै परमेश्वरले कसरी सुरक्षा दिएको कुरा अनुभव गर्न थाल्यो This brother, he applied to र come to अब missionary school. गर्मी मौसम सुरु भयो र परमेश्वरले उसलाई खानेकुराहरू पनि दिनुभयो 난 어떻게 성교학교 오게 됐냐고 And I said, brother, what brings you here to र missionary school? चमत्कारपूर्ण ढङ्गले उसको त्यो क्षयरोग पुरै निको भयो He was sharing with me his past. र एक दिन 여자 전도사님 त्यो व्यक्ति मिसनरी स्कुल 복음을 전했던 र त्यो ब्रदरले एकचोटि अनि मिसन स्कुलमा आउनको लागि अप्लाई That गर्यो was the lady that र मैले उसलाई व्यक्तिगत रूपमा अन्तर्वार्ता गरेको थिएँ 받고 난 뒤에 And र after she had received केले forgiveness तिमीलाई यो of मिसन sins, स्कुलमा लिएर आयो दोहोऱ्यायो 읽고 이야기를 하는데 र उसले मलाई यो उसको विगत विषयमा बताएको थियो 하나님이 이분에게 기도를 받으면 병이 낫는 거예요. however, whenever she would pray for a र sick person, किनभनेदेखि उसले त्यो स्त्री जसले उसलाई मिसन स्कुल जानु भनेको थियो त्यो स्त्रीलाई मैले सुसमाचार प्रचार गरेका थिएँ र त्यो 귀신이 떠나가고 साँचो then after receiving the पापबाट छुटकारा पाए पछाडि उनलाई साँच्चै बाइबल कसरी के प्रचार गर्ने सिकाउने थाहा थिएन 굉장히 많아요. तर town, there's a lot of superstition. तर पनि उनले प्रार्थना गर्ने हो भनेदेखि उनीहरू निको हुन्थे 그 구슬하고 र मानिसहरू आउँथे त्यस पछाडि धेरैले पापबाट छुटकारा पाए 기도하면 귀신이 떠나는 거예요. But then whenever the sister र पापबाट छुटकारा पाइसके पछाडि धेरै त्यो दुष्टात्माहरू पनि छोडेर जान्थ्यो 지금은 목사님이 아주 훌륭한 목회를 하고 계세요. र त्यहाँ and then that young थुप्रै adult एउटा at that time received salvation. त्यहाँ एउटा धेरै दुष्टात्माको समस्या थियो 우리가 그냥 인생을 र उनीहरूले त्यो यदि दुष्टात्माहरू आउने भने विभिन्न किसिमको संस्कार Today, by the blood of Jesus, गर्नु we receive पर्थ्यो forgiveness of sins. तर वास्तवमा यो सिस्टरले प्रार्थना गर्ने हो भने ती सबै भागेर जान्थे दुष्टात्माहरू 내 마음으로 사는 게 아니라 त्यसै कारण 예수님의 마음으로 살게 되는 त्यसै कारण त्यो बेला उद्धार पाएको त्यो युवा मान्छे अहिले एउटा मण्डलीको ठुलो पास्टर भएको छ 내 생각으로 지금 살아왔는데 र एक दिन जब उसले पापबाट क्षमादान पाएको थियो Thoughts, 내 생각을 र जब तपाईँ हाम्रो येशू ख्रीष्टसँग एउटै मनुहुन्छ but the moment that I throw away my own thoughts and receive the heart of Jesus, 우리에게도 예수는 똑같이 त्यो बेलादेखि म 역사하는 그 역사를 आफ्नो मनद्वारा होइन तर येशू ख्रीष्टको exact same words मनद्वारा that जिउन to थाले Jesus. 그래서 여러분 교회를 다니면서 र अहिलेसम्म मैले आफ्नो विचारलाई पक्रेर बाँचेको थिएँ A lot of people think that they have to go to church and be तर जब मैले आफ्नो विचारलाई त्यागेर येशू ख्रीष्टको मन स्वीकार गरेँ thing is, 예수님 피로 제사함받는 이 사실 우리 마음에 हामी पनि येशू ख्रीष्टसँग भएको एउटै अनुभव गर्न सक्छौँ wash. 하지만 내 생각을 전부 버리고 धेरै मानिसहरूले सोच्ने गर्छन् कि उनीहरू चर्च गएर एकदमै समर्पित भएर अर्पणहरू गर्ने हो भनेदेखि 예수님 हुन्छ होला भन्छन् तर महत्त्वपूर्ण कुरा के हो भने Jesus was here on earth. 예수님은 하나님이셨습니다. He was God. हामीले येशू ख्रीष्टको वचन सुनेर येशू ख्रीष्टले हाम्रो पाप पखालेको कुरा स्वीकार्नुपर्छ विश्वास गर्नुपर्छ To this earth. 몸은 우리가 똑같은 인간의 몸. यसको मतलब हाम्रो विचारहरू त्यागेर येशू ख्रीष्टको वचनलाई स्वीकार गर्नुपर्छ 영이 계시고 र येशू ख्रीष्ट जब यो संसारमा हुनुहुन्थ्यो उहाँ परमेश्वर हुनुहुन्थ्यो The heart of Jesus was the heart of God and the Spirit of God that 우리가 was 이제 내 working. 몸을 가지고 내 인간 방법으로 살았는데 Until now, I त्यसै कारण उहाँ परमेश्वर हुनुहुन्थ्यो तर उहाँ यो संसारमा मान्छेको रूप लिएर आउनुभयो came to realize one day that I was evil, filthy, dirty. र उहाँको हाम्रो मानिसहरूको जस्तै शरीर भए तापनि 예수의 마음을 내 마음에 받아들이면 And when I came to throw away my own thoughts and तर accept the word of Jesus, येशू ख्रीष्टको मनमा परमेश्वरको मन अनि परमेश्वरको आत्मा थियो 안에 들어오셨어요. the Holy र Spirit that worked अहिलेसम्म म आफ्नै बाटोमा आफ्नै शरीरको इच्छामा जिएको थिएँ 예수님의 영이 이끌어 가니 र जब मैले एक दिन यो कुरा बुझेँ कि म एकदमै दुष्ट फोहोर खराब मात्र थिएँ 큰 역사가 일어나고 त्यसै कारण and that is जब मैले आफ्नो सबै विचार त्यागेर येशू ख्रीष्टलाई स्वीकार गरेँ 여러분, 우리는 신앙생활 참 많은 사람들을 만나는데 everyone throughout पवित्र आत्मा येशू ख्रीष्ट मार्फत ममा आएर जिउनुभयो 그것은 우린 다 악하고 더럽습니다. however the common thing with everyone is that we are all त्यसै कारण dirty. त्यस समयदेखि मेरो जिन्दगी येशू ख्रीष्टको आत्माद्वारा डोरिन थाल्यो 하거나 헌금하거나 충성하거나 त्यस पछाडि येशू ख्रीष्टको जीवनमा जे भएको थियो त्यो कुरा मेरो जीवनमा पनि हुन थाल्यो Life is not composed of us working diligently, र praying, reading. प्रियरो हामीले यो विश्वासी जिन्दगी जिउँदै गर्दा थुप्रै मानिसहरू भेटाउँदछौँ 죄에서 건져내고 싶었어요. तर सबै मानिसहरूमा समानता चाहिँ के हो भन्दाखेरि मानिसहरू फोहोरी अनि दुष्ट छन् 잘 모르기 때문에 However, because people they have no idea how great their sin is, 인간이 얼마나 악한 걸 가르쳐 주고 त्यसै कारण
यो विश्वासी जिन्दगी अथवा आत्मिक जिन्दगी चाहिँ हामीले एकदम इमान्दार भएर बाइबल पढ्ने प्रार्थना गर्ने यसरी राम्रो हुन सक्ने कुरा होइन। 율법을 잘 지키면 복을 얻는 게 아닙니다. परमेश्वरले हाम्रो पापहरूबाट हामीलाई बचाउन चाहनुहुन्छ। 율법을 지킨다고 죄가 씻어지는 건 아닙니다. जबकि मानिसहरूलाई यो थाहा छैन कि कति ठुलो उनीहरूको पाप छ भनेर, उनीहरूको पाप कति ठुलो छ भनेर थाहा छैन। gave us the law. 내가 율법을 지키다고 내가 자꾸 율법을 어기네. 그래서 र परमेश्वरले मान्छेलाई कति खराब छ, कति पापी छ भनेर थाहा पाओस् भनेर व्यवस्था दिनुभएको थियो। I'm a sinner. परमेश्वरले वास्तवमा व्यवस्था दिनुको कारण चाहिँ हामी त्यो पालन गरेर आशिष पाउँ भनेर होइन। About this a little bit more in detail. र हामीले व्यवस्था पालन गर्न कोसिस गर्नु चाहिँ यो आशिष पाउनु सक्ने कुरा होइन। परमेश्वरले किन उहाँले व्यवस्था दिनुभयो भने 십계명에 내 부모를 공경하란 말이 있죠. And so into the Ten परमेश्वरले हामीलाई वास्तवमा 맞죠? यदि मैले त्यो व्यवस्था पालन गर्न कोसिस गर्ने हो भने नसकेर म पापी हो भन्ने थाहा पाओस् भनेर And there's also a law saying जानेको थाहा पाउनुहुन्थ्यो। 그다음에 도둑질하지 말라는 법이 म तपाईँलाई सोध्न चाहन्छु, law saying thou shalt not steal. बाइबलमा 10 वटा आज्ञाहरू छ नि होइन, सबैलाई थाहा छ नि। Lie. 탐내지 말라는 법이 र त्यो 10 वटा आज्ञाहरू मध्ये बाइबलमा भएको मध्ये एउटा चाहिँ आफ्नो आमा बुवालाई आदर गर्नु भन्ने छ नि होइन। र 하지 말라는 법은 왜 생겼어요? त्यसै गरी व्यवस्थाले अर्को पनि भन्छ तैँले व्यभिचार नगर्नु। Lie formed. त्यसै गरी व्यवस्थाले भन्छ तिमीले नचोर्नु। त्यसै गरी व्यवस्थाले भन्छ नढाट्नु। त्यसै गरी बाइबलले अर्को व्यवस्थाले भन्छ लालच नगर्नु। Does the law saying thou shalt not lie come first, or because they lied first, that's why the law came? र मैले सोध्न चाहन्छु साँच्चै किन व्यवस्थाले त्यो नढाट्नु भन्ने अर्थमा Because they lied. That's why the सोधेको law छ, saying thou shalt not lie. भनेको छ त। 야 거짓말하지 마. If I say, hey, don't lie, 나 거짓말 언제 했는데? when did I lie? 거짓말하지 마. प्रियहरू साँच्चै If I say तिमीले thou shalt not lie, नढाट्नु भन्ने पहिला आयो कि उनीहरूले ढाँटेको कुरा पहिला हो? कुन चाहिँ पहिला थियो? 범법 파멸이 나였다. किनकि उनीहरूले पहिला ढाँटेको थिए, त्यही कारणले गर्दा नढाट्नु भन्ने व्यवस्था आयो। 율법은 우리가 어, 죄를 तिमीले किन ढाँटेको? 그것을 가르쳐 주기 위해서 율법 생긴. यदि so the reason तैँले नढाट्नु भनेको यदि हो भनेदेखि त्यो पहिल्यै ढाँटिसकेको छ। is that 그래서 여러분 거짓말하는 사람이 뭐 거짓말을 한 게 먼저입니까? त्यसै कारण 하지 말라는 법이 먼저입니다. and यो so चाहिँ what comes first, saying thou shalt not lie, ओरिजिनल or व्यवस्था the fact that they've already को lied. रूपमा आयो। 죄가 먼저지요. The sin comes first, right? 자, 도둑질하지 말라는 법이 र वास्तवमा त्यहाँ व्यवस्था छ, त्यसै कारण उनीहरूको त्यो दुष्कर्महरू विषयमा त्यहाँ सिकाउन सकिन्छ। 말라는 법은 왜 생겼죠? Why was the law saying thou shalt not steal formed? 도둑질을 했기 र उनीहरूले पहिल्यै ढाँटिसकेको कुरा पहिला आउँछ कि अथवा Saying thou shalt not steal. व्यवस्था नढाट्नु भन्ने नियम चाहिँ पहिला आएको हो त? वास्तवमा उनीहरूले पहिला ढाँटेको थियो, त्यही कारण। All of us, did we steal? 거짓말했어요. त्यस्तै गरी 그럼 앞으로 तैँले नचोर भन्ने 거짓말한 게 없어집니까? So then in the future, if we कुन चाहिँ पहिला आउँछ? चोर्ने काम पहिला आउँछ कि तैँले नचोर भन्ने law saying, नियम पहिला आउँछ? saying that we कुन चाहिँ पहिला आउँछ? तैँले नचोर भन्ने कुरा पहिला आउँछ कि चोरेको कुरा पहिला आउँछ? doesn't. 율법을 아무리 지켜도 이미 거짓말한 건 거짓말, 도둑질한 건 किन त्यसो भएदेखि व्यवस्थाले तैँले नचोर्नु भन्ने रूपमा आयो? The fact that you किनकि उनीहरूले चोरेको थियो, त्यसै कारणले गर्दा 제가 यो आयो। त्यसै कारण अब अर्को कुरा हेरौँ। 율법을 지키면 도둑질한 제가 사해지는 건 र हामी सबै चोरेका छौँ, हामी सबैले ढाँटेका छौँ। been able to get away from the law of the sin of stealing. 그렇습니다. That's how it works. 그러기 위해 यदि हामीले भविष्यमा So the most important thing व्यवस्था हामीले पालन गर्यौँ भने 죄가 없어지는 त्यो सबै पाप जान्छ? tells us that no matter how hard होइन, जाँदैन, the law doesn't mean that it erases हुँदैन। our sin. 아니 율법을 주신 것은 The reason why God gave us the law, 우리가 죄를 지었다는 깨우쳐 주기 위해서 율법을 주었습니다. He gave us तपाईँले जतिसुकै recognition that we व्यवस्था पालन गरे पनि तपाईँले यो सत्य चाहिँ के हो भने झुट बोलेको हो भनेदेखि झुट भइसक्यो। forgive your sins. 절대 율법 지키는 죄가 싫어져. Just by keeping the law, it प्रियहरू will साँच्चै never यदि मैले sin. इमान्दार जिन्दगी जिएको कारणले गर्दा मैले विगतमा चोरेकोदेखि लिएर ढाँटेको यो सबै कुरा That's why Jesus came on this earth to सिद्धिएको take होइन। sins away. र त्यसै कारण सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले के हो भने 예수 오신 목적 우리를 죄 지게 십자가에 못 박혀 र यसले भन्छ कि 벌을 받으시는 र हाम्रो मनबाट साँच्चै जति हामीले व्यवस्था पालन गर्न खोजे पनि खराब कुरा आइहाल्छ। See the punishment in our place. 자, 여러분 오늘 저녁에 읽은 성경 말씀에서 र परमेश्वरले किन हामीलाई व्यवस्था नियम दिनुभयो भने किनकि
हामीले त्यो पाप विषयमा थाहा पाउन सकौँ 어떤 율법사가 के त्यो व्यवस्थाले पाप क्षमा गर्छ वास्तवमा व्यवस्था पालन गर्न कोसिस गरेर अथवा व्यवस्था पालन गरेर कहिल्यै पनि पाप क्षमादान पाउन सम्भव छैन त्यसै कारण येशू ख्रीष्ट यो संसारमा हाम्रो पाप पखाल्न आउनुभयो नि ठिक छ 이 질문에 이상한 거 없어요? तब येशू ख्रीष्ट यो संसारमा आउनुको उद्देश्य थियो र उहाँ यो संसारमा आउनुभयो क्रुसमा टाँगिनु भयो र उहाँले हाम्रो बदलामा दण्ड भोग्नुभयो प्रियहरू यदि हामी लुका 10 अध्यायको 25 पद हामीले आज पढेका छौँ र त्यहाँ कुनै एउटा व्यवस्थाको पण्डित आएर येशूलाई परीक्षा गर्ने सोच बनाएर आयो मैले अनन्त जीवन पाउन के गर्नुपर्छ यसरी उसले सोध्यो त्यसरी उसले सोधेको थियो प्रियहरू साँच्चै यो प्रश्नमा कुनै अलि अनौठो प्रकारको लाग्दैन तपाईहरुलाई 인간의 노력을 해서 할 수 있다면 우리 죄를 사할 수 있다면 उसले भन्यो मैले अनन्त जीवन पाउन के गर्नुपर्छ यो वास्तवमा ठिक प्रकारको अथवा प्रमाणित प्रश्न होइन किनभने हामीले पहिल्यै पाप गरिसकेका छौँ हामीले चाहे जे सुकै किन नगरौँ हामी श्राप पाउँछौँ पाउनु पर्थ्यो त्यसै कारण मैले पाप क्षमादान पाउन मेरो सट्टामा कोही मर्नु पर्छ यदि यो मान्छेको कुनै विधि तरिकाबाट हुने भएदेखि येशू यो संसारमा आउन जरुरी थिएन प्रियहरू जतिसुकै कडा मेहनत अथवा कोसिस गर्नुस् तपाईले आफ्नो मनमा भएको कति पनि पापलाई हरण गर्न सक्नुहुन्न समाधान गर्न सक्नुहुन्न तर यहाँ यो व्यवस्थाको पण्डितले सोध्दैछ मैले अनन्त जीवन पाउन के गर्नुपर्छ त्यसो भए उसले के गर्नुपर्छ अनन्त जीवन पाउनको लागि यो वास्तवमा मैले केही गर्नुपर्ने कुरा होइन तर येशूले काम गर्नुपर्छ किनभने येशू ख्रीष्ट हाम्रो पाप पखाल्न आउनुभयो मैले चाहे जेसुकै गरौँ मेरो प्रयासद्वारा मेरो मनको कति पनि पाप मैले पखाल्न सक्दिनँ त्यसै कारण येशू ख्रीष्ट यो संसारमा आउनुभयो हामीलाई हाम्रो पापहरूबाट स्वतन्त्र गर्नको लागि आउनुभयो र जब मैले पाप क्षमादान पाएर उद्धार पाएँ अनि अनन्त जीवन पाएँ र प्रियहरू साँच्चै के अनन्त जीवन पाउनको लागि मैले केही गर्नुपर्छ मैले अनन्त जीवन पाउन अनि पाप छुटकारा पाउन के गर्नुपर्छ वास्तवमा त्यहाँ मैले गर्नुपर्ने अथवा हामीले गर्नुपर्ने केही पनि छैन उद्धार पाउनको लागि अथवा पाप क्षमादान पाउनको लागि त्यसै कारण हामी नाशमा पुर्याएर अनन्त दण्डमा पर्नु पर्थ्यो त्यसै कारण येशू हाम्रो पाप पखाल्नलाई आउनुभयो तपाईले यो आत्मिक जीवनलाई एकदम सावधानीपूर्वक थाहा पाउनुपर्छ पहिलो कुरा तपाईले पाप क्षमादान पाउन पर्छ र पाप क्षमादान पाउनको लागि हामीले चाहे जेसुकै किन नगरौँ हामी हाम्रो पापलाई पखाल्न सक्दैनौँ हामीले चाहे जेसुकै गरौँ हामीले एक रत्ती पनि पापलाई केही गर्न सक्दैनौँ त्यसै कारण येशू ख्रीष्ट आउनुभयो येशू आउनुभयो येशू ख्रीष्टले मेरो पाप पखाल्नको लागि काम गर्नुपर्छ यसको मतलब मैले मेरो पाप पखाल्नलाई काम गर्ने होइन त्यसै कारण मैले के गर्नुपर्छ अनन्त जीवन पाउनको लागि भनेर त्यो पण्डितले सोद्धाखेरि येशूले भन्नुभयो व्यवस्थामा तिमीले के पढ्यौ व्यवस्थामा के लेखिएको छ र तिमीले के पढ्यौ व्यवस्थामा के लेखिएको छ र तिमीले कसरी पढ्यौ र यो प्रश्नमा यसले बताउँदछ कि तिमीले त्यो व्यवस्थालाई पढ्यौ
एउटा बाटोबाट र अर्को बाटो And so with all thy heart, र व्यवस्थालाई दुई प्रकारले दुईटा तरिकाले पढ्न सकिन्छ। and thou shalt love thy Lord thy God and thy neighbor as thyself. That's what he said. यदि कुनै पनि एकजना व्यक्तिले यो व्यवस्थालाई पूर्ण रूपले पालन गर्न सक्छ भने उसले अनन्त जीवन पाउन सक्छ Means that you cannot र यदि पूर्ण रूपले यो व्यवस्थालाई पालन गर्न सक्छ भने ऊ शुद्ध हुन्थ्यो। with all of your heart. र हामी चाहिँ अब पहिल्यै पापको बोट पापको बिउबाट आएको कारणले गर्दा यो हुँदैन You cannot. 진짜 र व्यवस्थामा के लेखेको छ आफ्ना परमप्रभु परमेश्वरलाई सारा प्राण सारा समाज सारा शक्तिले प्रेम गर्नु Strength, with all thy might, with all thy heart, with all thy र आफ्नो छिमेकीलाई पनि the Lord and also love र आफैलाई चाहिँ प्रेम गर्नु आफ्नो छिमेकीलाई पनि आफैलाई चाहिँ प्रेम गर्नु one. I'm a pastor, र यो चाहिँ and so of course there is a times I face difficulty. यो चाहिँ तपाईले गर्न सक्ने कुरै होइन। यदि तपाईले आफ्नो पुरा हृदयले मनले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाई कसरी खाना खानुहुन्छ? तपाई सक्नुहुन्न Why? Because सक्नुहुन्न। I'm hungry. 남이 굶는데 내 배안 고프게 You know, when other people are starving, I'm not hungry. 내 몸은 남의 몸 내 몸은 त्यसैकारण तपाईको आफ्नो पुरै समाज सारा प्राण सारा शक्ति सारा मनले And so with all thy life to be able to serve, आफ्नो छिमेकीलाई प्रेम गर्न सकिन्छ। 사람들은 그렇게 हेरो म पास्टर हो people think that they can do र हो त्यस्तो समय पनि छ जुन बेला म एकदम कठिनाइहरू भोगेको छु। but they're all liars. मलाई यो भन्नुपर्दा म माफी चाहन्छु तर मैले म जत्तिकै आफैले जस्तो व्यवहार अरूलाई गर्न सकेको छैन। That's the way that you can receive र eternal life. And why would किनकि उदाहरणको लागि 사실 중요한 일 그다음 अरू मान्छे भोकाइरहेछन् तर म भोकाएको छैन नि। what this lawyer said was, त्यसै कारण मैले अरू व्यक्तिलाई मलाई जत्तिकै व्यवहार अथवा मलाई जत्तिकै सत्कार गर्न सकिँदैन। 예루살렘에 내려갔다 예루살렘 र त्यसो भए कि तपाईँ आफ्नो पुरै जिन्दगीमा आफूलाई जस्तै अरूलाई व्यवहार गर्न सक्नुहुन्छ 너들이 그 옷을 벗기고 때려 그반 주운 게 तर जसले यसरी सिकाउनुहुन्छ त्यो सबै झुट हो। came and stripped him of his raiment. उनीहरू आफै पनि गर्न सक्दैन र वास्तवमा यो सकिँदैन। And then there was a high priest that was passing by. 그를 보고 피하여 यदि त्यसरी तपाईँले अनन्त जीवन पाउनु सक्नुहुन्थ्यो भनेदेखि येशू ख्रीष्ट आएर किन क्रुसमा मर्नु पर्थ्यो? यो वास्तवमा एकदमै महत्त्वपूर्ण कुरा हो। The high priest sees that there's a man who fell among thieves. र यो व्यवस्थाको पण्डितले भनेको कुरा चाहिँ के थियो भने 강도가 있단 말이죠. त्यसो भएदेखि मेरो छिमेकी चाहिँ को हो त? Right around this area. 자기도 강도 만나면 저렇게 될 것 같으니까 He felt inside of his heart that if he fell among र- thieves, he would be in the same position. तब येशूले So without even looking यरुसलेमबाट एरियोतिर जाँदै गरेको एउटा व्यक्तिको विषयमा उदाहरण बताउनु भयो 그래서 이제 이 사람 र त्यहाँनिर डाकुको हातमा फेला पर्यो र उसलाई चाहिँ पिटेर नाङ्गाई पारेर लुटेर अधमरा पारेर छोडे र त्यहाँबाट एउटा पुजारी उसलाई हेरेर एकातिर तर्केर गयो the end with him. 동네 이제 밤에 그런 짐승들이 많으니까 Because in that neighborhood, in that area, there's व- a lot of जब त्यो 그래서 이제 제사장이 र यसको मतलब त्यहाँनिर त्यो कुनै डाकुको हातमा फेला परेको मान्छे थियो र यसको मतलब त्यहाँ Levi passed by on the other थुप्रै side. अरू डाकुहरू पनि थियो But a certain Samaritan र came where त्यसै गरी 불쌍히 पुजारी आएर एकातिर तर्केर गयो त्यस्तै गरी लेवीले पनि त्यसै गर्यो came to र him, वास्तवमा यो व्यक्ति झन्डै मर्न आँटेको थियो pouring र- oil and wine on his wounds. र यदि घाम अस्ताउने हो भनेदेखि त्यहाँ बुवासाहरू आउँथ्यो अनि उसको To come to him सबै and take care of him. 이튿날 대낮에 उसको शरीरलाई सबै छिया छिया पारेर खाएर सिद्धिन्थ्यो And then saying, र वास्तवमा त्यो keep him क्षेत्रमा थुप्रै जनावरहरू पनि भएको कारणले गर्दा back when I return. 그러니까 이 사람 예수 र त्यहाँबाट एउटा पुजारी अनि अर्को लेवी पनि तर्केर गयो That's when Jesus said unto him, among these three, who is the neighbor unto तर him who एउटा fell among thieves? 자비를 सामरी व्यक्ति आयो र उसको मन दयाले भरियो ऊ भएको ठाउँमा आयो Jesus said unto him, go and do र उसको घाउमा तेल र अनि दाखमत लगायो अनि बाँधिदियो पट्टीले to do this. त्यस पछाडि आफ्नै गदामाथि राखेर अनि पौवामा ल्याएर They are हेरचाह गर्यो अनि अर्को दिन चाँदीको 2 सुक अनि पैसा तिर्यो त्यस पछाडि फेरि जति खर्च लाग्छ अरू बढी म आएर तिरिदिनेछु यसलाई हेरचाह गर्नु as it says, for us to be able to show the compassion, 강도 만나 र त्यस पछाडि यसुले सोध्नुभयो यो डाकुको हातमा फेला परेको मान्छेको छिमेकी को ठर्यो it was the good र Samaritan जसले that ऊ went त्यो and saved the man who मान्छेमाथि दया देखायो 사마리아인은 우리를 यसुले भन्नुभयो जाऊ र तिमीले त्यसै गर Therefore, this
Good Samaritan is not referring to र us. धेरै मानिसहरू यसो गर्न कोसिस गर्छन्। 강도 만나 구원받는 이야기가 나오는데 There's a story here about the man who वास्तवमा found the way to तिनीहरू receive salvation. झुट बोलिरहेका छन्, झुटो तरिकाले आत्मिक जीवन The जिउँदैछन्। story precisely tells us. 여기 이제 어떤 사마리아인은 여행하다가 그 길을 प्रियहरू, जसरी Certain Samaritan जसरी यसले बताइरहेको छ, जसै 그 사람을 보고 दया देखाउने भनेर, 불쌍히 여겨 had compassion on him. 가까이 가서 र वास्तवमा यो असल सामरी थियो। त्यसै कारण यो डाकुको हातमा फेला पर्ने मान्छेलाई उद्धार गर्यो। 소주를 붓고 Pouring in wine, 싸매고 bound वास्तवमा यो असल सामरी चाहिँ हामीलाई दर्शाइरहेको छैन कि यसले येशू ख्रीष्टलाई दर्शाउँदैछ। took him to the inn, 돌보아 주고 took care र यो डाकुको हातमा फेला पर्ने मान्छेले वास्तवमा उद्धार पाइरहेको छ। यो कथाले स्पष्ट रूपमा हामीलाई के बताइरहेको छ भने, 선한 자하고 선한 사마리아인하고 र कुनै एउटा सामरी जहाँ थियो त्यहाँ आयो, 대부분 उसले देख्यो, 사마리아인이 त्यस पछाडि उसको मन दयाले भरियो, त्यस पछाडि ऊ भएको ठाउँमा गयो, to become the good Samaritan, but truly त्यस पछाडि 선한 사마리아인이 강도만 तेल लगाइदियो, 이야기는 अनि दाखमत लगायो, अनि पट्टीले बाँधिदियो, अनि आफ्नै गदामा चढायो, त्यस पछाडि पौवामा लग्यो, that means that there are त्यस पछाडि हेरचाह गर्यो, 강도 만난 자 도울려면 자기도 강도 만난 처럼 त्यस पछाडि दुईटा चाँदीको सिक्का देखेर 명을 त्यो हेरचाह गर्ने मान्छेलाई छोडिदियो। and so in order for him to be able to go and save that man who fell among thieves, he has to risk प्रियहरू, यहाँ यो असल सामरी जो 만난 자는 डाकुको हातमा फेला पर्ने मान्छेको कथामा छ, 버려야 하기 때문에 because the man who fell among धेरै मानिसहरू त्यो असल सामरी जस्तै हुन कोसिस गर्छन्। यो चाहिँ पाखण्डीपना बाहेक केही पनि हुँदैन। Samaritan here. 우리가 그렇게 하라는 이야기. तथ्य चाहिँ के हो भन्दाखेरि, जो डाकुको हातमा फेला पर्ने मान्छे जुन थियो यहाँ, 우리를 위해서 모든 걸 희생하신 예수. र यसको मतलब त्यहाँ वरिपरिमा डाकुहरू छन्। Jesus who did everything for us. 자 이제 중요한 건 뭐냐면 What's important now? 이 세상에 이제 두 가지 있는 तब त्यो ठाउँमा त्यो डाकुको हातमा फेला पर्ने मान्छेलाई बचाउन जाने हो भनेदेखि उसको आफ्नो जीवन पनि जोखिममा अनि मृत्युलाई स्वीकार गरेर जानुपर्ने हुन्छ। 아십니까? Is that right? everyone? किनभनेदेखि 원자가 있고 त्यो There is the Savior. डाकुको हातमा फेला पर्ने मान्छेले आफ्नो जीवन त्यागिसकेको थियो, झन्डै गुमाइसकेको थियो। त्यसै कारण यहाँ चाहिँ एउटा असल सामरी छ, जो असल सामरीले हामीलाई देखाइरहेको छैन, 구원자가 해야지. तर यसले येशू ख्रीष्टलाई बताइरहेको छ, दर्शाइरहेको छ, जसले हाम्रो लागि सबै कुरा गर्नुभयो। Therefore, it's the Savior that needs to do र अहिले हामी आएर हेर्यौँ भने not salvation. 내가 물에 빠졌는데 Let's say that I'm drowning in the water. तब 수영을 해 나올 수 있는 누가 건져줬다는 तब 거 아닙니다. यहाँ उद्धारकर्ता अनि उद्धार गरिनुपर्ने मान्छे, यहाँ दुईटा कुरा चाहिन्छ। 수영도 못하고 그냥 놔두면 빨리 죽을 수밖에 없는 र त्यसै कारण यहाँनिर उद्धारकर्ता छ, अनिखेर उद्धार पाउनुपर्ने व्यक्ति छ। 구원을 받는 거는 हामीले उद्धार पाइसकेका छैनौँ, त्यसै कारणले गर्दा हामीलाई उद्धारकर्ता चाहिन्छ। Not something for me and Jesus to do together. 난 아무것도 안 하고 प्रियहरू, साँच्चै Anything. हामीले 예수님이 하는 것이라야 हामीले उद्धार पाउनको लागि हाम्रो लागि उद्धारकर्ता चाहिन्छ। यदि हामी आफूले गर्ने हो भनेदेखि Let's say that I can swim out त्यसरी हुँदैन। 힘이 빠지니까 because it's a little exhausting. 나무토가 यदि म कुनै मानव उद्धारको लागि पानीमा डुबेको थिएँ, तर म आफै आउँछु भने अरू कोही व्यक्ति आएर उद्धार नगर्ने हो भनेदेखि त्यो उद्धार होइन। Because I'm the one who swam out of there. किनभनेदेखि म पानीमा डुबेको कारण म आफै आउन सक्दिनँ। त्यसै कारण कोही मान्छेले निकालेर उद्धार गर्नुपर्छ, बचाउनु पर्छ। उद्धार पाउने कुरा पनि म आफैले केही गर्ने अनि येशूले पनि गर्ने, सँगसँगै गर्ने होइन। म केही पनि नगर्ने, 건져주는 그 점적 100% मैले केही पनि गर्दिनँ, 아무것도 안 하고 र यो चाहिँ 100% सबै येशूले गर्नुपर्छ। Only by Him, 100%. यदि म त्यहाँ पौडिन सक्छु भने, 온라인 많은 사람이 र त्यहाँ म मानव थाकेको छु, The reason why many people today don't know र about त्यहाँ चाहिँ because 성경을 모르는 이유가 바로입니다. it's the reason why they don't know about र the Bible. यदि म आफै त्यो बाहिर आउँछु भनेदेखि त्यो म उद्धार पाएको भन्न सक्दैन। मैले कसैको People today they're so focused. यदि कसैको सहायता बिना यदि म आउँछु भने त्यो उद्धार होइन। 사마리아인은 우리를 가리킨다고 생각합니다. And that's why I feel उद्धार चाहिँ यो ठाउँमा गएर पुरा हुन्छ जहाँ म केही पनि गर्न सक्दिनँ। 얼마나 많은 사람들이 선한 사마리아인 되려고 하니까 तर 힘들고 어렵고 यो चाहिँ येशू ख्रीष्टले मात्रै पूर्ण रूपले गर्नुपर्छ, अनि त्यसै कारण यो चाहिँ अनुग्रहद्वारा पाउने कुरा हो। painful and stressful. 자, 여러분 मानिसहरू धेरै किन यो विषयमा स्पष्ट बुझ्दैनन् भने 눈이 필요한 것입니다. And so in order for you to look मानिसहरूले प्रष्ट रूपमा यो बाइबल बुझ्दैनन्। 여러분 예수님이 우리를 구원하시 우리 죄 धेरै मानिसहरूले आज उनीहरू आफैले केही गर्ने कुरालाई फोकस गरेर केन्द्रित भएर लागि परेका छन्। 10,000 sins. 예수 9,000가지 죄 사하고 한
저 뭐야? त्यसै कारण यहाँ यो असल सामरी भनेर दर्शाइएको कुरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, हामी होइन। sins, and that I wash away 1,000 of the sins. 그건 구원이 아니야. त्यसै कारण आज धेरै मानिसहरू जो असल सामरी जस्तै बन्न कोसिस गरिरहेछन्, त्यसै कारण उनीहरूले कठिनाइ अनि अप्ठ्यारो भइरहेको छ। Everything has been done by Jesus. 예수 우리의 모든 बाइबलमा स्पष्ट रूपमा यदि तपाईँले हेर्नुहुन्छ भनेदेखि Jesus was crucified on the cross for all of our sins. 그때 여러분 예수 우리를 구원하는 जब येशूले हाम्रो सबै पापहरू पखाल्नुभयो, If I help Jesus, मानौ यदि हामीसँग 10,000 पापहरू छन्, then that is not salvation. 도움입니다. That is helping. 우리 उदाहरणको लागि भनौँ, 하지 말아야 합니다. त्यसबाद येशू ख्रीष्टले Do anything. येशू ख्रीष्टले 9,000 वटा पाप पखाल्नुभयो अनि मैले 1,000 पखाउनु पर्ने हो, 1,000 चाहिँ म आफैले पखाल्नु पर्ने हो। यदि त्यसो भने त्यो उद्धार होइन। 강도 만나서 예루살렘 사료 10 मा 10, 100 मा 100 सबै कुरा येशू ख्रीष्टले गर्नुपर्छ। Going down from Jerusalem to Jericho, and then he was fell by the way. 자 강도 만나 येशू ख्रीष्ट जो क्रुसमा टाँगिनु भयो, उहाँले हाम्रो सबै पापहरू पखाल्नु भयो। Who fell among thieves, due to be saved. त्यसै कारण यदि मैले येशू ख्रीष्टलाई कुनै पनि प्रकारले सहयोग गर्छु भने त्यो उद्धार होइन, त्यो चाहिँ सहायता गरेको हो। Single thing that this man who fell among thieves did, 100% हामीले केही पनि गर्नु हुँदैन। sent by the Samaritan. 성경을 보고 प्रियरोस, यदि हामी राम्रोसँग बाइबललाई हेर्ने हो भनेदेखि 마리아 이는 여행하는 중 거기여라. A certain Samaritan, as he journeyed त्यहाँ on the मान्छे way, एउटा मान्छे थियो जो यरुसलेमबाट एरियोतिर जाँदै गरेको थियो, त्यो चाहिँ डाको घाटमा फेला पर्यो saw the man who fell among thieves. 그를 보고 첫 번째로 불쌍히 여겼어. र त्यो डाको घाटमा फेला परेको मान्छेले आफूले 누구를 불쌍히 बच्न र उद्धार पाउनको लागि के गर्यो? प्रियहरू, यदि हामी बाइबललाई राम्रोसँग हेर्ने हो भनेदेखि It says the Samaritan had compassion. र यहाँ कुनै पनि एउटा काम गरेको छ यो डाको घाटमा फेला परेको मान्छेले उद्धार पाउनको लागि छैन। 100% And then he says, सामरीले गरेको छ। where he was, 누가 가까이 갔습니까? who came where he अब was? कुनै एउटा सामरी The Samaritan. ऊ जब आफ्नो बाटोमा यात्रामा हिँडिरहेको थियो The man who fell among thieves was just laying there. र उसले त्यो डाकुको हातमा फेला परेको मान्छेलाई देख्यो 그 상처에 부었습니다. And then he poured र पहिलो कुरा उसले गरेको चाहिँ उसलाई दया गर्यो। poured it. कसले कसलाई दया गर्यो देखायो? 그래 포도주를 거의 다 부었습니다. सामरीले त्यो डाकुको हातमा फेला परेको मान्छेलाई दया देखायो। बाइबलले के बताउँदछ? And so, of course, we have medication now. So त्यस पछाडि 어릴 때만 약이 안 좋아. र ऊ त्यो व्यक्ति भएको ठाउँमा आयो। को आयो त्यहाँनिर? and whenever you have a lot of सामरी त्यो डाकु जहाँ थियो त्यहाँ आयो you have to र त्यो डाकुको हातमा फेला परेको मान्छे त्यत्तिकै त्यहाँ लडिरहेको थियो, हो नि? 소독을 해야 합니다. usually you have to take something like त्यस पछाडि उसले उसको घाउमा तेल लगाइदियो। any medicine, कसले यो तेल लगाइदियो? सामरीले। त्यस पछाडि फेरि वाइन liquor, and then you pour it. दाखमद लगाइदियो। 알코올 성분이 있기 때문에 Why? Because the liquor कसले? has a lot of alcohol in 술을 it. 부으면 다른 세균이 들지 못하게 합니다. And the moment धेरै लामो समय अगाडि औषधि थिएन the disease can go in. 알코올을 부어서 र यदि मानौ 들을 죽이고 थुप्रै त्यो शरीरमा चोटहरू घाउ लाग्ने हो भनेदेखि त्यो घाउलाई चाहिँ जीवाणु रहित बनाउनु पर्छ 외부의 세균을 침투하지 못하게 र वास्तवमा त्यो In the oil, making it so that there's no other outside germs that can break र अल्कोहल त्यति बेला लगाउने हो भनेदेखि त्यसले 그 상처에 부어 And it says that he poured जीवाणु रहित बनाउँथ्यो। अहिले थुप्रै औषधि छन् तर त्यति बेला थिएन। वास्तवमा त्यो अल्कोहल poured it. दाखमदले चाहिँ 마리아 인이 다 했어. त्यो घाउलाई जीवाणु रहित बनाउँथ्यो Samaritan who did everything. र त्यो जीवाणुले असर गर्न पाउँदैन थियो। 태워 And then he put on र जब त्यो त्यहाँनिर चाहिँ दाखमद लगाउने हो भनेदेखि त्यो सबै जीवाणुहरूलाई मारिदिन्छ। 나귀에 올려. Did he get on himself? No, he did not do that. He took त्यस पछाडि त्यहाँ माथिबाट तेल लगाउने हो भने बाहिरबाट अरू जीवाणुहरू आएर त्यसलाई फेरि हानि नगरोस्। in 돌봐 주고 and he took care of त्यस it. पछाडि उसले तेल अनि दाखमद दुवै लगाइदियो। कसले यो दाख र तेलमल लगाइदियो? And take care of this man. 후벼듬 내가 돌아올 때 갚으리라. Whatsoever he spent is more. हो, वास्तवमा यो त्यत्तिकै बसिरहेको थियो डाकु घाटमा फेला पर्ने मान्छे, तर सामरीले लगाइदियो सबै कुरा। त्यस पछाडि उसले आफ्नो गधामा चढायो 아무것도 However, there's र ऊ आफै के त्यो गधामा चढ्न सक्थ्यो? हो, सक्दैन थियो। तर सामरी आफैले the very big आफ्नो गधामा चढाइदियो। 나는 피 त्यस पछाडि उसले पौवामा लगेर अनि हेरचाह गर्यो। saved. I am not the अर्को दिन उसले 2टा चाँदीको सिक्का दिएर त्यो पौवाको मालिकलाई हेरचाह गर्नु भन्यो for us to be saved. 예수 र यदि अरू बढी खर्च लाग्यो भने म फर्केर आउँदा तिरी दिनेछु। 완벽하게 이룬 그 구원을 나는 믿음으로 र सामरीले नै पूर्ण उद्धारको काम पुरा गर्यो। My heart is faith. 오늘 많은 기독교인들이 잘못
यहाँनिर एउटा पनि कुरा त्यो डाकुको हातमा फेला पर्ने मान्छेले गरेको छैन। तर सबैभन्दा ठुलो यो आत्मिक जीवनमा गलत कुरा के हो भने र वास्तवमा म चाहिँ उद्धार नपाएको मानौँ र त्यसै कारण येशू ख्रीष्टले मेरो उद्धारको लागि सबै काम गर्नुपर्छ। त्यसै कारण येशूले गरेको सबै त्यो मेरो उद्धारको लागि गरेको पुरै कामबाट म उद्धार पाउने हो। धेरै क्रिस्चियन मानिसहरूले अहिले गलत बुझेको कुरा चाहिँ उहाँहरू आफैले केही गर्न कोसिस गर्नुहुन्छ र मानिसहरूले के सोच्छन् भने यदि उनीहरूले पश्चाताप नगर्ने भने, पाप क्षमा नमाग्ने हो भने, त्यसै गरी प्रार्थना गर्ने, बाइबल पढ्ने, उपवास बस्ने, अर्पण गर्ने, यस्तो कुराहरू र यदि हामी आफैले आफूलाई बचाउन सक्ने भए वास्तवमा हामीले गर्नुपर्ने केही पनि छैन। यदि तपाईँले आफैले यो कोसिस गरेर उद्धार पाउनलाई केही गर्नुहुन्छ भने यो गलत हुन्छ र वास्तवमा 100% येशू ख्रीष्टले नै गर्नुपर्छ। र म यो पटक अमेरिकाबाट आएको थिएँ र मैले त्यो जुन प्लेनमा चढेको थिएँ त्यो चाहिँ अन्तिम फ्लाइट थियो। तर मैले पछाडिपट्टि बस्न खोजेको थिएँ तर त्यहाँ सिटहरू थिएन। त्यसै कारण मैले मेरो छोरा धेरैचोटि प्लेन चढेको कारणले गर्दा उसको त्यो एयरलाइन्सले दिने माइलेज थियो। त्यसै कारण उसले मेरो लागि बिजनेस क्लासको टिकट काटिदियो र त्यसै कारण मैले काउन्टरमा गएर बोर्डिङ पास लिने क्रममा हेर्दाखेरि मेरो सिट र मेरो श्रीमतीको सिट एकदम टाढा थियो। त्यही कारण मैले त्यहाँ सोधेँ के हामीलाई अलि नजिक सँगै राखिदिन सक्नुहुन्छ। मैले वास्तवमा त्यो पछाडिको सिट लिन खोजेको थिएँ तर प्लेन प्याक भएको कारणले गर्दा मैले सिट पाइनँ। त्यसै कारण मैले मेरो श्रीमतीसँग कुरा गरेँ। किनकि मेरो छोरा धेरै प्लेन चढ्ने भएको कारण उसको प्रशस्तै उसको माइलेज थियो। त्यसै कारण उसले मलाई त्यो माइलेजको माध्यमद्वारा चाहिँ बिजनेस क्लासको सिट लिदियो। जब हामी त्यो टिकटिङको लागि चाहिँ काउन्टरमा जाँदाखेरि मेरो श्रीमतीको र मेरो सिट टाढा भएको मैले थाहा पाएँ। त्यसै कारण मैले सोधेँ के तपाईँहरूले हामीलाई अलि नजिकै राखिदिन सक्नुहुन्छ। अनि त्यो हेरेर ओ तपाईँ मिलियन माइलर हुनुहुन्छ। मिलियन माइलर भनेको चाहिँ वास्तवमा 10 लाखभन्दा ज्यादा प्लेनमा यात्रा गरेको मान्छे हो। मैले कोरियन एयरमा मिलियन माइलको कारणले गर्दा त्यो र वास्तवमा लगभग 1.5 मिलियन भनेपछि लगभग 15 लाख किलोमिटर जति उडेको थियो। त्यसै कारण तपाईँ मिलियन माइलर भएको कारणले गर्दाखेरि तपाईँ अलिकति केही थप्नुहुन्छ भने तपाईँ बिजनेस क्लासबाट फर्स्ट क्लासमा जान सक्नुहुन्छ। त्यसो भए मेरो छोरा सँगै थियो। त्यसै कारण बुवा ठिक छ त्यसो भए फर्स्ट क्लासमा जानुहोस् भने। त्यसै कारण त्यहाँ 2टा सिट थियो। फर्स्ट क्लासमा हामी आयौँ र जब हामी त्यो इन्चन एयरपोर्टमा अवतरण गऱ्यौँ, जसै तपाईँ एयरपोर्टको नजिकै पुग्नुहुन्छ तपाईँ आफ्नो लगेजहरू निकालेर अनि बाहिर प्लेनबाट निस्किनको लागि तयार हुनुहुन्छ। तर जब प्लेन अवतरण भयो कोही पनि सिटबाट नउठ्नुहोस् भन्यो र हामीलाई थाहा थिएन के हुन गइरहेको छ। अचानक बाहिरबाट एकजना व्यक्ति प्लेनभित्र आयो र उनीहरूले भन्यो फर्स्ट क्लासको प्यासेन्जरहरू चाहिँ पहिला निस्किनुहोस् भन्यो। त्यसो हामी बाहिर जान पायौँ। त्यस पछाडि हामी प्लेनबाट ओर्ल्यौँ र हामीले पछि के थाहा पायौँ भन्दाखेरि त्यो प्लेनमा चाहिँ कोरोना भाइरसको बिरामी पनि थियो र फर्स्ट क्लास चाहिँ छुट्टै हुन्छ। त्यसै कारण उनीहरूले हामीलाई बाहिर आउन दिए, निस्किन दिए र वास्तवमा उनीहरूले के भन्यो भने त्यो प्लेनभित्रको सबै मान्छेहरू झन्डै त्यो चाहिँ एउटा सङ्क्रमण भएको छ सबैमा र यदि त्यो 14 घण्टासम्म त्यो प्लेनभित्र हावा पनि पास हुँदैन, त्यहाँ बिरामी मान्छे पनि छ कोरोनाको। त्यसै कारण म त्यो दिन एकदम धन्यवादी थिएँ। तपाईँलाई थाहा छ साँच्चै यदि म
क्वारेन्टिनमा पर्नु परेको भए साँच्चै परमेश्वरले मलाई सहायता गर्नु हो र केही दिन पछाडि पास्टर इमिन्चल आउनुभयो 은혜란 건 아무 일도 안 하고 받는 게 은혜. र उहाँले पनि विभिन्न ठाउँबाट हुँदै उहाँ अन्तिममा आउनुभयो 3만 원 신앙을 प्रियहरू साँच्चै जब मैले मेरो जीवन जिउँछु म मेरो जतिसुकै अभाव भए पनि जतिसुकै म कमजोर र अभाव भएको व्यक्ति भए पनि जतिसुकै म दुष्ट भएको भए पनि 가장이니까 내가 가족들을 यदि परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भने यो कुनै पनि समस्या हुँदैन र मेरो साथमा जतिसुकै पाप भए तापनि 잔뜩 यदि येशूले मेरो पाप पखाल्नुहुन्छ भने त्यसो हो भनेदेखि म शुद्ध हुन्छु त्यसो भए म पवित्र हुन्छु त्यसै कारण तपाईले स्पष्ट रूपमा निश्चित रूपमा बुझ्नु पर्छ कि हामी उद्धार पाउनको लागि मानिसले सोध्छन् उनीहरूले अलिकै कडा मेहनत गर्नुपर्छ र त्यसै कारण अर्पण गर्ने प्रार्थना गर्ने उनीहरूले चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ उनीहरूले दशांश दिनुपर्छ अनि पाप क्षमा माग्नुपर्छ 남자들은 좀 단순하지를 못하고 र उद्धार चाहिँ मद्वारा गर्ने कुरा होइन 100% उद्धारकर्ताले गर्नुपर्छ हामी चाहिँ अनसेभ एकदमै उद्धार नपाएका व्यक्तिहरू हौं त्यसै कारण हामी अनुग्रहद्वारा उद्धार गरिएका छौं 가정에 생각하고 그래. र उद्धार अनुग्रह भनेको चाहिँ आफूले केही नगरिकन प्राप्त गर्ने कुरा हो 그렇기 때문에 त्यसै कारण धेरै मानिसहरूले यो आत्मिक जीवनलाई स्पष्ट रूपमा बुझेका छैनन् त्यसै कारण अरू बाटोतिर गइरहेका छन् यो चाहिँ तपाईँ 내가 암만 잘해 त्यसै कारण तपाईँ आफ्नो घरको मुख्य मालिक भएको कारण तपाईँले परिवारलाई खुवाउनु पर्छ सबै व्यवहार गर्नुपर्छ र वास्तवमा उनीहरूले त्यो सबै कामहरू उनीहरूले गर्नको लागि दिन्छन् 어째 그런 단어를 र जब पुरुष र स्त्री एकै साथ बस्ने हो भने 내가 잘하든 धेरै मानिसहरूको मन कस्तो हुन्छ पुरुषहरूको भने 즉흥적으로 어디서 갖다 그런 단어를 딱 र उनीहरूले के सोच्छन् त्यो घरको आफू शिर हो र यसरी केही यसरी गलत भयो भने यस्तो हुन्छ यदि मैले गल्ती गरेँ भने परिवारले सताइन्छन् 여자는 예수 믿는 त्यसै कारण पुरुष चाहिँ अलि सरलीकृत गर्ने होइन कि पुरा धेरै कुराहरू सोचिरहेको हुन्छ उनीहरूले राम्रोसँग गर्न नसके पनि र त्यसै कारण उनले सोच्दा सोच्दा थाकिसकेको हुन्छ त्यसै कारण 나 대학 공부시켰는데 त्यसै कारण उनीहरूले जब उभिएर सोच्ने हो भनेदेखि आफ्नो घरायसी कुराहरू विषयमा सोच्छ सबै कुराहरू तर जब यसको अलावा स्त्री कस्तो हुन्छ त र यस्तो बेला पनि हुन्छ कति बेला मेरो श्रीमतीले म वाद विवाद पर्छ र म एकदमै रोचक कुरा के हुन्छ भने 가볍게 생각 म जतिसुकै राम्रो किन नहुँ मैले कहिल्यै पनि उनलाई त्यो झगडा पर्ने हो भने जितेको छैन 긍정적인 이야기 할 때는 र मैले त्यो झगडा पर्ने हो भने मैले के गर्न सक्छु उनको मुखमा गएर तिम्रो मुख कति अचम्मको छ कसरी यस्ता कुराहरू भन्न सक्छौ भनेर मैले त्यति भन्छु 진짜 신기해. र म ठिक हौँ अथवा गलत हौँ मैले कहिले पनि मेरो श्रीमतीलाई झगडामा जितेको छैन 아내들 र मलाई थाहा छैन कसरी उनले यो गर्न सफल भएकी हुन्छन् मलाई थाहा छैन उनले ठिक ठिक ठाउँमा शब्दहरू चलाउँछिन् र त्यसै कारण यो चाहिँ पुरुष र स्त्रीमा भएको फरक कुरा हो स्त्रीहरू धेरै सरल हुन्छन् त्यसै कारण उनीहरू बारम्बार त्यो कुरा सोचिरहेका हुन्छन् र यदि स्त्रीहरूलाई मानिसले येशू ख्रीष्टलाई विश्वास गर्नु भन्दा उनीहरू विश्वास गरिहाल्छन् तर पुरुषलाई यदि विश्वास गर्नु भन्ने हो भने उनीहरूको मनमा एकदम जटिल हुन्छ ओ मेरो सिइओले मेरो सिइओ चाहिँ बुद्धिस्ट हो यदि उसले मलाई घृणा गर्ने भने यदि उहाँ चाहिँ क्याथोलिक हुनुहुन्छ त्यसै कारण यदि मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु भन्ने के हुन्छ होला पुरुषले चाहिँ यसरी धेरै कुराहरू सोचेर निर्णय गर्नुपर्ने हुन्छ त्यसै कारण त्यो राम्रो होस् या नराम्रो होस् यसले केही फरक पर्दैन त्यसै कारण मानिस जहिले पनि थकित हुन्छ तर स्त्रीहरू एकदमै सरल ढङ्गले सोचिरहेका हुन्छन् 해야 할 일이 아무것도 없습니다. त्यसै कारण जब कुनै पनि कुराहरू एकदमै प्रतिक्रियात्मक ढङ्गले सोच्नुहुन्छ 구원은 मैले बिहा गरेपछि मेरो श्रीमतीसँग 예수님이 해야 하고 कहिल्यै पनि मेरो श्रीमतीलाई यो शब्दहरू फर्काउने क्रममा अथवा यसरी वाद विवादमा जितेको छैन तर म एकचोटि एकदम ढुक्क थिएँ कि म जित्छु भनेर त्यसै कारण मैले भने
but we do 99 and then हे बुढी तिमीले मेरो कुरा मान्नुपर्छ। one, 그건 은혜라고 말하면 안 됩니다. we cannot call that grace. 내가 र त्यस पछाडि मैले अगाडि बाइबल लिएर देखाइदिएँ। 은혜라는 건 When you say grace, 100% मैले सोचेको थिएँ बुढा माफ गर्नुहोस्, म पनि एउटा बाइबल लिएर पढ्छु, मैले त्यसरी गर्छिन् होला भन्ने सोचेको थियो। 죄를 내가 해야 할 일은 तर 아무것도 उनले भनिन्, for me to do for my own किन sin. तपाईँ त्यो मात्रै हेर्नुहुन्छ? 해야 완벽. त्यसो भएदेखि श्रीमानले श्रीमतीलाई आफूलाई झैँ प्रेम गर्नुपर्छ। 우리가 여기 यदि तपाईँले मलाई प्रेम गर्नुहुन्छ भने म किन तपाईँलाई मान्दिनँ? And that's why we don't just त्यसरी भन्नुभयो। त्यसै कारण म अब यसरी युद्ध गरेर जित्दिनँ अथवा झगडा गरेर जित्दिनँ भन्ला। that's why referring र to the good यसरी Samaritan भयो। here, 오늘 많은 사람 성경을 잘 모르기 त्यसै कारण मानिसले पुरुषले यसरी सोध्ने गर्छ, उनीहरूको एकदम जटिल ढङ्गले सोध्छ। 그러면 진짜 고통스럽습니다. if they try to become like र a good Samaritan, it's very painful. 거기 तर 강도가 많은데 स्त्रीहरू एकदम छिट्टो उनीहरूले निर्णय गरिहाल्छ। 길에 죽을 그 각오하고 그런 त्यसै कारण 그런 사람이 어디 परमेश्वर हाम्रो बिचमा पनि विचार एकदम फरक छ। Scenario, who's going to risk their own body to be able to go in there and jump र पहिलो कुरा तपाईँ उद्धार पाउनको लागि तपाईँले केही पनि गर्नु पर्दैन। यदि तपाईँ उद्धार पाउनलाई केही गर्नुहुन्छ भने त्यो उद्धार होइन। I'm sorry to say, but I have my own kids. 100% येशू ख्रिस्टले हाम्रो उद्धारको लागि काम गर्नुपर्छ। आमेन। सबैले आमेन भन्नुहोस्। 100% येशूले गर्नुपर्छ। And so I'm sorry to say, but I'm going to have to live. So you उदाहरणको लागि हामी भनौँ अहिले, just ran away and then see you later. र यदि उहाँले 99 गर्नुभयो र मैले 1 गर्ने हो भनेदेखि त्यो हुँदैन। यसलाई 100% उहाँले गर्नुपर्छ। हामी अनुग्रहको किन कुरा गर्छौँ? They're looking through it in every detail. 100% पुरै उद्धारकर्ताले गर्नुपर्छ। त्यही कारण मैले केही पनि गर्ने होइन। मैले आफ्नो पापको लागि मैले आफैले केही गर्नुपर्ने होइन। But we are the man who fell among thieves. यो चाहिँ मलाई पूर्ण र सिद्ध बनाउन येशू ख्रिस्टले गर्नुपर्छ। It's Jesus. 그분은 강도가 있는 거라고 생명을 त्यसै कारण 내가 우리를 위해서 र त्यसै कारण हामीले यो बाइबल पढ्दा एकदम सावधानीपूर्वक पढ्नुपर्छ। Save us from our sin. 가장 त्यसै कारण यो असल सामरीलाई चाहिँ के कुरा दर्शाइरहेको हो भने मानिसहरूले यो बाइबललाई स्पष्ट रूपमा बुझ्दैनन्। In order for us to be saved, the Samaritan, he did all 10 things. यदि उनीहरूले असल सामरी जस्तै हुन कोसिस गर्ने हो भने झन् दुःख हुन्छ। 기름을 붓고 Pouring in oil, 포도주를 붓고 pouring in wine, 싸매고 bounded him. प्रियहरू साँच्चै त्यहाँ थुप्रै 막 데려가서 डाकुहरू छन्, त्यहाँ को चाहिँ जान चाहन्छ आफूलाई जोखिममा मोलेर And gave 2 उद्धार गर्नको लागि? 이 사람 돌봐줘 र उनीहरूले भन्ने गर्छन् कि म तिम्रो लागि मर्न चाहन्छु, तर मेरो आफ्नो छोराछोरीहरू छन्। यदि म मात्रै मरेर केही हुँदैन थियो, तर म मर्ने हो भनेदेखि मेरो छोराछोरीको के हालत हुन्छ? र मलाई माफी चाहन्छु, तर म आफ्नो जिन्दगीको सवाल छ मेरो पनि भनेर उता जान्छ, तर्केर जान्छ। र यो कथामा चाहिँ Everything was by त्यसै कारण मैले यो बाइबललाई एकदमै सावधानी अनि सविस्तार Reverend, that good हेरेँ। Samaritan was referring to Jesus. यो चाहिँ वास्तवमा हाम्रो उद्धारको कथा हो। If you try to become like Jesus, you have to suffer. 아무리 생명 यहाँ हामी To risk your life every असल सामरी होइन, तर हामी डाकुको हातमा फेला परेको मानिसहरू मात्र हौँ। 하는 척하고 그 이야기를 र जसलाई यो असल सामरी भनेर दर्शाएको छ, यो चाहिँ येशू ख्रिस्टलाई देखाइरहेको छ। 일단 여러분 생명 먼저 구하고 난 뒤에 남은 생명 볼 거예요. किनभनेदेखि उहाँले आफ्नो जिन्दगीको कुनै प्रभाव नराखिकन हामीलाई बचाउन आउनुभयो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 오십시오. And the thing is, if you see thieves there, you don't हामीले उद्धार पाउनको लागि जसरी सामरीले 10वटा कुराहरू गर्यो, we are not the good Samaritan. ऊ त्यो डाकुको हातमा फेला परेको मान्छेको साथमा आयो, त्यस पछाडि उस दया देखायो, ओइल तेल लगायो, दाखमत लगाइदियो, 하나님을 위해서 뭘 해? पट्टी बाँधिदियो, For us to त्यस पछाडि आफ्नै गदामा राख्यो, 우리를 위해서 일해. पौवामा लग्यो, हेरचाह गर्यो, us. Amen. र 2 चाँदीको सिक्का दियो। त्यस पछाडि फेरि हेरचाह गर्नु, र जे पुग्दैन म फर्केर आउँदा फेरि दिनेछु। सबै 10वटा कुराहरू गर्यो। र डाकुको हातमा फेला पर्ने मान्छेले के गरेको छ यहाँ? एउटा पनि गरेको छैन। It has to be 100%. एउटा पनि गरेको छैन। एउटा पनि होइन। You've seen that well, right? 선한 사마리아인이 एउटा पनि आफूले गरेको छैन। All सबै काम असल सामरीद्वारा गरिएको छ। not a single thing was done. वास्तवमा त्यो असल सामरी चाहिँ येशू ख्रिस्टलाई दर्शाइरहेको छ। What does that refer to? 우리가 구원받기 र यदि हामी येशू जस्तै हुन चाहन्छौँ भने हामी सताइनुपर्छ, हामीलाई दुःख पाउनुपर्छ। 내가 र यसले येशू जस्तै बन्नुपर्छ भनेर दुःख पाउन कोसिस गर्ने कुराले कुनै अर्थ राख्दैन। 해야 온전한 거. त्यसै कारण मानिसहरू यो यस्तै गर्न खोज्नुहुन्छ, यो चाहिँ हिपोक्रेट्स यानि कि पाखण्डीपन मात्रै हो। त्यसै कारण Yes. र यदि कुनै मान्छे डाकुको हातमा फेला परेको छ भने के तपाईँ त्यहाँ आफै पनि जानुहुन्छ र भाग्नुहुन्छ नि?
वास्तवमा हामी त्यो असल सामरी होइनौँ compassion on him. र वास्तवमा हामी आफैलाई पनि उद्धार गर्न सक्दैनौँ र त्यसो भए हामी अरूलाई पनि त्यस कसरी सक्छौँ Also, र हामी परमेश्वरको लागि कसरी काम गर्न सक्छौँ 주고 care of him. र परमेश्वरले हाम्रो लागि काम गर्नुपर्छ आमेन आमेन यदि त्यहाँ तपाईँ हाम्रो अलिकति पनि परिश्रम हाम्रो उद्धारमा जोडिएको छ भने त्यो उद्धार हुँदैन र यो अनुग्रह पनि हुँदैन यो चाहिँ 100% येशू ख्रीष्टद्वारा नै गरिएको हुनुपर्छ र मात्रै यो उद्धार हुन्छ प्रियहरू सबै 10 वटा काम चाहिँ येशू ख्रीष्टद्वारा यानि कि सामरीद्वारा गरिएको छ र एउटा पनि कुरा त्यो डाको हातमा फेला परेको मान्छेले गरेको छैन 포도주 상처에 붓고 And pouring in oil यसले के दर्शाउँछ के बताउँछ भनेपछि हामीले उद्धार पाउनको लागि हामी केही गर्न सक्दैनौँ र गर्नु पर्दैन यदि मैले केही गर्न थाल्छु भने त्यहाँ समस्या हुन्छ So all these, there are verbs, right? येशूले हामीलाई सिद्ध गराउन सबै गर्नुपर्छ सबैजनाले बुझ्नुहुन्छ बुझ्नुभयो हो हामीले गर्न पर्ने त्यहाँ केही पनि छैन 하는 것 उसको नजिकमा गयो 죽음에서 건져 उसलाई दया देखायो From death, 멸망에서 구원하는 것 saving you from अ, destruction. उसलाई दाखमा लगाइदियो तेल लगाइदियो त्यस पछाडि पट्टी बाँधिदियो त्यस पछाडि आएर आफ्नो गदामा चढाएर पौवामा लग्यो उसको हेरचाह गर्यो Let's र say यसको मतलब के हो थाहा छ of your own र यो चाहिँ will, यो चाहिँ लगातार प्रगतिशील कार्य हो यो चाहिँ वास्तवमा चाहिँ यो के भइरहेको छ लगातार भइरहेको प्रगतिशील कार्य हो यो चाहिँ र उसको नजिकमा आयो by that grace. त्यस पछाडि दाखमा र तेल लगाएर उसको घाउमा पट्टी बाँधिदियो आफ्नै गदामा चढाएर पौवामा लग्यो हेरचाह गर्यो यो सबै शब्दहरू छन् यो शब्दहरू हुन् 주는 것을 받아들인 걸 कसले When it say grace, that means that it is येशू ख्रीष्टले यसरी गर्नुभयो anything you receive. तपाईको पाप पखाल्ने कुरा 여러분 제3의 र तपाईलाई त्यो मृत्युबाट बचाउने Trying hard, तपाईलाई त्यो विनाशबाट बचाउने 무시하는 겁니다. then that means that you are 100% येशू ख्रीष्टद्वारा गरिनुपर्छ गरियो वास्तवमा मानिलिउँ यदि त्यहाँ तपाईको अलिकति थोरै पनि आफ्नो इच्छा र आफ्नो 예수님 완 परिश्रम छ भने 십자가에 यो चाहिँ पूर्ण रूपले अनुग्रह होइन for all of our sins. Jesus र एफिसी 2 अध्यायले के बताउँदछ यसले बताउँदछ 모든 죄는 하나님의 र त्यो अनुग्रहद्वारा र यसमा बताएको छ विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ भन्छ प्रियहरू साँच्चै यो अनुग्रह भनेको हो भने यो चाहिँ 100% मैले केही पनि नगरी फ्रीमा सित्तैमा पाउने कुरा हो my sins are washed away. यदि तपाईले एकदम प्रयास गर्दा कोसिस गर्ने हो भने Jesus. 눈처럼 यसो हो भनेदेखि तपाईले येशूलाई होच्याउँदै हुनुहुन्छ 예수님이 씻었다. र यो चाहिँ वास्तवमा हामीलाई बचाउने काम येशूले मात्र गर्न सक्नुहुन्छ यो हामीले गर्न सक्ने कुरा होइन त्यसै कारण हाम्रो सबै पापहरू येशूले क्रुसमा सम्पूर्ण रूपले पखाल्नुभयो प्रियहरू येशू ख्रीष्टले हाम्रा सबै पाप पूर्ण रूपले त्यो क्रुसमा हिउँभन्दा सेतो हुने गरी पखालिदिनु भयो तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न प्रियहरू मेरा सबै पापहरू पूर्ण रूपले पखालिए येशू ख्रीष्टको क्रुसद्वारा यो चाहिँ हिउँभन्दा पनि सेतो भएका छन् येशूले पखाल्नुभयो यदि त्यहाँ मेरो अलिकति मात्रै पनि मेरो प्रयास र मेरो कामहरू जोडिन्छ भने त्यो ग्रेस हुँदैन त्यहाँ उद्धार हुँदैन आज धेरै मानिसहरू यसरी गर्दैनन् जसै मैले अघि बताएँ जसरी मैले त्यो स्त्री एकजना विषयमा कुरा गरेको थिएँ उहाँले मैले पहिलोचोटि प्रचार गरेर उद्धार पाएको व्यक्ति थिइन् र केही वर्ष अगाडि उनी बितिन् जब म उनको विषयमा बारम्बार सोध्छु कति मूल्यवान सिस्टर हुनुहुन्थ्यो र त्यसै गरी त्यहाँ अर्को एकजना स्त्री हुनुहुन्थ्यो उनको श्रीमान चाहिँ मानसिक रूपमा समस्या हुनुहुन्थ्यो र हरेक दिन र घरका सामानहरू फुटाउने विभिन्न तरिकाले समस्या दिने त्यसै कारण यो स्त्री साँच्चै एकदम कठिन भएर अवस्थामा गइरहेकी थिइन् आफ्ना छोराछोरीलाई बच्चाहरूलाई स्कुल पठाउनु पर्थ्यो र त्यो पहाडबाट उनले सबै त्यो त्यसै कारण उनको मन यति खाली भएको थियो कि तर म उसलाई देखेर एकदम दुखी भएँ त्यस पछाडि मैले सुसमाचार प्रचार गरेँ 그 동네는 하도 미신이 많아서 यो सबै कुरा देखेर मलाई धेरै दुःख लाग्यो अनि मैले सुसमाचार प्रचार गरेँ
तर समस्या चाहिँ जति धेरै सुसमाचार प्रचार गरे पनि स्वीकार हुँदैन थियो। Piglet, then you have to go over to the pig pen and you have to pray. तर त्यो दिन जुन दिनबाट उद्धार पाए पछाडि, They can't go and pray. जब त्यो उद्धार पाइसके पछाडि उनी एकदम चेन्ज भइन् Come and pray for us. र सबै त्यो दुष्ट आत्माहरू उसबाट निस्केर भागेको थिए। धेरै पहिला त्यहाँनिर अन्ध विश्वासका कुराहरू थिए। यदि तपाईँ त्यो सुँगुरको खोरमा गएर त्यो ठाउँमा अनि बत्तीहरू बाल्दै प्रार्थना गर्ने हो भने के हुन्छ भन्ने थियो। यदि येशू ख्रीष्ट आएर त्यहाँ प्रार्थना गर्ने हो भने के हुन्थ्यो? र उहाँले भन्नुभयो, सिस्टर यदि के तपाईँ यहाँ आएर प्रार्थना गर्नुहुन्छ भने त्यस पछाडि उहाँहरू त्यो सुँगुरको खोरमा गएर प्रार्थना गर्नुभयो। वास्तवमा त्यो सुँगुरहरू चाहिँ एकदम र साँच्चै एकदम खुसी अनि आशिष पाएको हुनुपर्छ नयाँ गरी जन्मेर। र धेरै मानिसहरूले धेरै परिवर्तनहरू पाए, धेरै मानिसले पाप क्षमादान पाए र वास्तवमा र त्यति बेला एकदम गरिब थिइन्। जब उनी गरिब एकदम बुढो भएको बेलामा उनी र बुसानमा आएर बसिन् र मैले सुने कि उहाँ बित्नुभयो। र वास्तवमा यदि मैले थाहा पाएको भए उनको दाह संस्कारमा जान्थेँ होला अथवा त्योभन्दा पहिला भेट्न जान्थेँ होला। तर उनी बिते पछाडि मात्रै खबर पाएँ, त्यही भएर म भेट्न सकिनँ। साँच्चै एकदम आशिषपूर्णको जिन्दगी चाहिँ साँच्चै उहाँले जब उहाँले यो ठुलो अनुग्रह पाउनुभयो र उद्धार पाउनुभयो, उहाँले जब प्रार्थना गर्नुहुन्थ्यो धेरै मानिसहरूले उद्धार पाए। र यदि त्यो कोठा खोज्ने बेलामा यदि त्यो सिस्टरलाई नभेटेको भए त्यो अहिले हाम्रो महान भएको पास्टर कसरी हुनुहुन्थ्यो? र उहाँले धेरै धेरै परमेश्वरको काम गर्दै हुनुहुन्छ। म फेरि तपाईँहरूलाई एकचोटि भन्छु, उद्धार चाहिँ अनुग्रहद्वारा मात्रै हुन सम्भव छ। मैले यसको लागि कुनै पनि मेरो राम्रो काम जोड्न सकिँदैन र मिल्दैन। येशूले मेरो सबै 100% पाप पखाल्नुपर्छ र आज येशू ख्रीष्टले तपाईँको पाप पखाल्दै हुनुहुन्छ र तपाईँको सबै पापको ज्याला मृत्यु उहाँले क्रुसमा लिइसक्नु भएको छ। तपाईँको पाप सबै येशू ख्रीष्टले हिउँभन्दा सेतो हुने गरी पखालिसक्नु भएको छ र तपाईँले केही पनि गर्नु पर्दैन आफ्नो पाप पखाल्नको लागि। तपाईँले मेरो पाप पखालिए भनेर स्वीकार गर्ने विश्वास गर्ने मात्रै हो। येशू ख्रीष्ट अहिले तपाईँसँग हुनुहुन्छ। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले आफ्नो विचारलाई त्याग्नुहोस्। तब मात्र तपाईँले विश्वास गरेर येशूलाई धन्यवाद हुन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। तब त्यस पछाडि येशू ख्रीष्ट हामीमा उहाँको सामर्थ्य सहित जिउनुहुन्छ हामीमा। तब हामीसँग अरू कुनै छनौट अनि उपाय होइन, हामी आशिषको जिन्दगी जिउन सक्छौँ। प्रियहरू, साँच्चै यो चाहिँ सत्य हो। धेरै मानिसहरू किन उद्धार पाउन असफल भइरहेका छन् भने किनभने उनीहरू आफैले आफैलाई उद्धार गराउन खोज्छन् र त्यहाँ हाम्रो पाप पखाल्नको लागि केही हामीले गर्नु पर्दैन। र येशूले कुनै अभाव बिना केही कमी नहुने गरी उहाँको आफ्नो रगत बगाउनु भयो क्रुसमा अनि हाम्रा सबै पापहरू पखालिदिनु भयो। र मलाई लाग्छ, आशा गर्छु तपाईँहरू यो कुराप्रति येशूप्रति धन्यवादी हुनुहुन्छ। उहाँले हाम्रा सबै पाप पखाल्नुभयो, तपाईँको सबै पाप पखाल्नुभयो हिउँभन्दा पनि सेतो हुने गरी। त्यसरी हामी उद्धार पाएका छौँ। हुन्छ, प्रार्थना गर्छौँ हामी। प्यारो प्रभु, धन्यवाद चढाउँदछौँ हजुरलाई। हामी साँच्चै फोहोर पापी मात्र थियौँ, तर हजुरले हामीलाई हिउँभन्दा सेतो पारेर हाम्रा सबै त्यो क्रुसमा पखाल्नुभयो हाम्रा पापहरू। अहिले यो संसारभरि र यो चाहिँ हाम्रो कुनै कर्म अथवा कुनै प्रयासद्वारा होइन, हामीले अनुग्रहद्वारा हामीले उद्धार पाएका छौँ। हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। येशू ख्रीष्टको नाम प्रार्थना गर्दछौँ। आमेन।